पोडकास्ट भन्दा अगाडिको हाम्रो वार्म अप हो के जानिङ अप हैन वार्म अप केही पलमा धेरै रमाए थाहा नै भएन के गुमाए अगेन केही पलमा धेरै रमाए थाहा नै भएन के गुमाए यो अन्जान देशमा केही गर्ने सोच्दै पराईको भिडमा कोही आफ्नो खोज्दै नयाँ सपना नयाँ सहर मनमा लिएर केही रहर नयाँ सपना नयाँ सहर मनमा लिएर केही रहर घरबाट आए म टाढा आफन्त साथी छोडी टाढा धेरै टाढा धेरै टाढा धेरै टाढा धेरै टाढा धेरै टाढा घरदेखि टाढा छौँ है विदेशमा सात समुद्र पारी बिदाको दिन अलिक कस्तो हुन्छ त्यही कुराले पनि अलिकति मुड लाउन गाह्रो हुन्छ हजुर हजुर सो एनिवेज पोडकास्टको फ्लोमा बग्ने प्रयास गर्दैछौँ अनि यो चाहिँ थर्ड टेक हो अनि एनिवे शम्भुजी आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद होइन त्यति टाढोदेखि आइदिनु भयो हजुर हजुर बिदाजी तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको यसो पोडकास्टमा मलाई बोलाउनु भयो होइन एकदम खुसी छु खुसी लागिरहेको छ हुन्छ शम्भुजी अब तपाईँ थोरै आफ्नो बारेमा जानकारी दिनु हजुर म चाहिँ शम्भु धिमाल घर चाहिँ मेरो नेपाल मोरङ अहिले कोरियाको चाहिँ 8 वर्ष भयो र अहिले कोरियाको बुसान किमे स्थित सहरमा म कार्यरत छु मेरो हबी भन्नुपर्दाखेरि चाहिँ हल्का बिदाको बेलामा यसो भिडियो मेकिङ हल्का गर्ने अनि साइक्लिङ गर्ने र फिटनेस गर्नु पनि मलाई एकदम रमाइलो लाग्छ होइन अनि यसरी चलिरहेको छ बिदाको दिनहरू त्यो बिदाको दिनमा जस यसरी समय सदुपयोग गर्दा पनि अलिकति माइन्ड अलिकति पोजिटिभ वेमा बग्छ नि त होइन हुन्छ म सबैजना आउँदाखेरि सुरुमा कुरा गर्ने भनेको चाहिँ सोसियल एकाउन्टहरूको होइन हजुर तपाईँको छोरी सोसियल एकाउन्टहरूको कुरा गरौँ न सोसियल एकाउन्टमा म फेसबुक अकाउन्ट छ हजुर फेसबुकमा पनि त्यही शम्भु धिमालै छ नाम हजुर अनि युट्युब छ युट्युब पनि त्यही शम्भु धिमालै हो तर फेसबुक त्यति म धेरै चलाउँदिनँ कि थाहा छ मेसेन्जरमा त यसो कन्ट्याक्ट गर्छु घरतिर हजुर घरतिर साथीहरूतिर अनि त्यही हो टिकटक चलाउँदिनँ ठिकै छ अकाउन्ट चाहिँ छ तर चलाउँदिनँ हजुर त्यो चाहिँ यस्तो हो किनकि अब के तपाईँ स्क्रिन टाइममा बढी समय बित्छ भनेर त्यसलाई अभोइड गर्नुभयो एक्चुली सुरु गरेपछि टाइम गएको थाहा नै हो काम सकेर आयो हजुर गलिरहेको हुन्छ अनि टिकटकको भिडियोहरू एकछिन त्यहाँ 1.5 घन्टा जान्छ अनि फेरि फेसबुक स्क्रोल गऱ्यो त्यहाँ 1-2 घन्टा जान्छ हजुर अनि त्यसले गर्दा आफ्नो युट्युबको भिडियोहरू या आफ्नो फिटनेसको कुराहरूदेखि अलिकति हजुर टाढा भइदिन्छ समय वेस्ट भइदिन्छ नि त आफ्नो धेरै समय चाहिँ युट्युबमा टाइम दिन्छु म चाहिँ किनकि युट्युबमा चाहिँ आफूले चाहेको जस्तो खोजी हेर्न पाइयो नि हजुर फेसबुक टिकटकतिर चाहिँ उनीहरूले जे देखायो त्यही अब हेरिँदो रहेछ त्यही भएर युट्युबमै आफूलाई अब साइक्लिङ गर्न मन लाग्छ कि जिम गर्न मन लाग्छ कि भिडियो मेकिङसँग सम्बन्धित अब केही कुराहरू सिक्न मन लाग्छ कि त्योसँग सम्बन्धित सबै कुरा यसो सर्च गरेर हेऱ्यो अनि केही कुरा सिकिँदो रहेछ होइन अब कस्तो भने अहिलेको टाइममा त सबसे बढी के भन्छ नि मान्छेलाई एट्र्याक्ट गरेको भनेको चाहिँ टिकटकले नै होला हजुर बट एउटा क्वालिटी कामहरू गर्नको लागि चाहिँ अनि युट्युबमा लागिराख्यो भने चाहिँ राम्रो छ नि त अब हाम्रो चाहिँ माइन्ड चाहिँ धेरैतिर बाँडिरहेछ नि त त्यही भएर नि हामीले एउटा कुरामा फोकस गरेर काम गर्न नसक्यो मेरो केसमा चाहिँ है तपाईँले राम्रो गरेर राख्नु भएको छ टिकटक पनि हेर्नु मन लागिरहेको हुन्छ फेसबुक इन्स्टा पनि बेला बेला होइन अनि युट्युब पनि गरेर सबतिर डिभाइड हुँदा हुँदै अनि कतै पनि राम्रो चाहिँ हजुर हजुर अनि त्यही हो टिकटक र फेसबुक भनेको चाहिँ अरूको लागि टाइम दिएको जस्तो लाग्छ क्या मलाई चाहिँ होइन एक किसिमले चाहिँ फाइदा पनि छ ठिक्क अब सर्टेन टाइम दिनमा 1.5 घन्टा 1 घन्टा चाहिँ टिकटकलाई दिने हो भने पनि राम्रो छ किनकि राम्रो राम्रो क्रिएटरहरू त्यहाँ छ क्या अहिले मान्छेको भिड त त्यतै छ नि त हजुर हजुर साँच्चै नै भनेको हामीले पनि युज चाहिँ गर्नुपर्छ किनभने युट्युबहरू चलाइन्छ होइन
अनि आफ्नो कुराहरूलाई चाहिँ के भन्छ तपाईँलाई एडभर्टाइज गर्नुपऱ्यो या मान्छेसँग पुऱ्याउनु पऱ्यो भने चाहिँ टिकटक चाहिँ बेस्ट वे जस्तो लाग्छ क्या अहिलेको दिनमा. अब अझै टिकटक युजर त अरू हुन्छ नि सोसियल मिडियाको थ्रुमा चाहिँ साँच्चै अझै बढेर जान्छ होला. टिकटकले त खाइदिइसक्यो नि सब मान्छे. बरु युट्युबमा कम होला टिकटकमा धेरै छन् कि मान्छे. टिकटकमा धेरै छ किनकि अलिक सजिलो पनि भएर हो कि खासमा. हजुर भिडियो टक्क बनायो अनि त्यसैबाट सबै कुरा हुन्छ ट्याकटुक ट्याकटुक गऱ्यो एडिटिङ सेडिटिङ सबै होइन साउन्ड होइन कपिराइटर प्रब्लम पनि त्यति धेरै छैन. हजुर हजुर युट्युबको लागि चाहिँ अलिकति युट्युबको लागि स्ट्यान्डर्ड पनि अलिकति अब आफ्नो आफ्नै स्ट्यान्डर्ड छ नि त. टिकटक एउटा स्ट्यान्डर्ड युट्युबको एउटा स्ट्यान्डर्ड त्यो भएर. हजुर हजुर हुन्छ. अब थोरै अलिकति टपिकभित्र मलाई स्पेसली सम्बुझेको मनपर्ने कुराहरू भनेको चाहिँ सबैभन्दा पहिलो चाहिँ तपाईँको तपाईँ जसरी प्रेजेन्ट हुनुहुन्छ तपाईँको प्रेजेन्ट गर्ने वेहरू चाहिँ मनपर्छ भिडियोमा. तपाईँमा चाहिँ अलिक सोफहरू कम्ती जे छ त्यही रियल प्रेजेन्ट हुने तरिकाहरू. म तपाईँसँग अर्को कुरो इन्सपायर हुने भनेको चाहिँ तपाईँको बाइसाइकल युजहरू हुन्छ नि तपाईँ साइकल जति प्रयोग गर्नुहुन्छ नि आफ्नो डेली लाइफमा. हजुर हजुर भनौँ न मेरो पनि पछिल्लो दिनमा आएर चाहिँ साइक्लिङप्रतिको धारणा चाहिँ टोटल्ली चेन्ज भएर आएको छ क्या होइन. हजुर हजुर पहिला चाहिँ कस्तो थियो भने अब स्कुल लाइफ पुरै साइकलले मात्र कुदाइयो नि त. हजुर त्यही पनि राम्रो साइकल भए त हुन्थ्यो नि होइन. हुन्छ नि तराईतिर त होइन मैले त्यो अहिले हामी चाहिँ भन्दाखेरि यो रेसिजम गरे जस्तो चाहिँ होइन तर अलिकति त्यो धोती साइकल भन्छ हामी त्यो रडवालालाई चाहिँ होइन. अनि लेडिज साइकल चाहिँ बिचमा ग्याप भएकोहरू क्या. अनि हामी मैले चाहिँ त्यो लेडिज साइकल नै बढी युज गरेँ तर त्यो क्वालिटीको हुन्न थियो नि त. मैले लाइफमा एउटा साइकल किनेको भनेको सिक्स सेभेन क्लासतिर हजुरबा हुनुहुन्थ्यो युके आर्मी होइन ब्रिटिस आर्मी. हजुर हजुरबाले किनिदिनु भएको थियो अनि त्यो तिनवटा साइकलले स्कुल कटाइयो होला होइन. अनि कस्तो थोत्रै हुन्थ्यो नि त लेडिज साइकल. हामीतिर चाहिँ भेले साइकल भन्दैन कि त्यो धुती साइकल भन्दैन. हामी चाहिँ बुढो साइकल भन्दो रहेछ कि त्यो पनि भन्छ त्यो पनि भन्छ बुढो साइकल. अनि अर्को चाहिँ लेडिज साइकल भनौँ न. अनि मलाई सम्बुजीको मनपर्ने कुरो चाहिँ त्यो एउटा साइक्लिङको पक्ष पनि. हजुर अनि अर्को चाहिँ तपाईँको फिटनेसको पक्ष पनि क्या. अनि मलाई सुरज भाइलाई पनि अस्ति भने तपाईँलाई पनि भने तपाईँहरू जति बलियो भइदिएको भए चाहिँ म चाहिँ म पनि होइन बलहरू खेल्छु फिटनेसमा ठिकै चाहिँ ध्यान दिन्छु तर म मेरो इनर्जी चाहिँ एउटा सीमित मात्र हुन्छ कि एकैछिन पछि म चाँडो गोल्छु. हजुर अनि तपाईँहरूको त्यो इनर्जी देख्छु होइन बबाल्छ. अनि म चाहिँ तपाईँहरू जति फिट भएको भए चाहिँ अरू भिडियो प्रोडक्सन गर्न सक्थेँ या भिडियो खिच्ने टाइममा पनि अरू इफोर्ट लगाउन सक्थेँ जस्तो फिल चाहिँ हुन्छ. हजुर अनि सो म मेरो हुन्छ नि त्यो बढाउनको लागि मैले आफ्नो नियमहरू पनि बिस्तारै सुधार्दै लगि नै रहेको छु होइन. हजुर त्यही हो. अनि अब मलाई सुरुमा तपाईँसँग कुरा गर्न मन लागेको चाहिँ यो बाइसाइक्लिङ तपाईँले लास्ट यही इयरभित्र तपाईँले सोल टु बुसान कति 633 किलोमिटर साइक्लिङ पनि गर्नुभयो नि त साथीहरूसँग होइन. हजुर अङ्कल. अनि सुरुमा चाहिँ तपाईँको यो साइक्लिङ प्रतिको माया अनि तपाईँलाई यो साइक्लिङ प्रतिको तपाईँको कुराहरू सुनौँ न कस्तो छ तपाईँको. हजुर साइक्लिङ भनेको म पहिलेदेखि नै एकदमै त्यो रहर लागेको त होइन साइकलमा. पछि यहाँ अब काम गर्दा गर्दै अब अलिकति रुम पनि टाढा भयो कम्पनीबाट अनि त्यसैअनुसार अब साइकलमा अर्डर गर्नुपर्ने थियो. अनि टक्क हल्का सस्तो मस्तो साइकल अब अर्डर गरिन्थ्यो अनि त्यही अर्डर गर्ने क्रममा अनि साइकलमै यताउता हल्का घुम्थेँ. घुम्दाखेरि हल्का सानो ब्लगहरू बनाएर हाल्थेँ अनि त्यही युट्युबबाट नै एउटा साथीले मलाई देखेर अनि साइक्लिङ गर्नुहुँदो रहेछ भनेर उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो. ल हाम्रो यस्तो यस्तो प्लान छ यो अब छुसकमा चाहिँ यस्तो यस्तो प्लान छ सोलोबाट यहाँसम्म आउने प्लान छ यसो तपाईँ पनि यसो जोड गर्नु होला भनेर भन्नुभयो. अनि त्यही भएर म पनि यसो साइकलहरू यताउता हेरेर ठिक्क गयो आफूलाई पाइपर्ने खालको त्यो साइकल लिएर अनि एक महिना मात्रै बाँकी थियो अनि पुरा प्र्याक्टिस गरेँ एक महिनाभित्रमा प्र्याक्टिस गरिसकेर किनकि त्यो त 633 किलोमिटर त सानो होइन नि त. सानो होइन झापा टु काठमाडौँ नै भनौँ न कति 700 किलोमिटर होला होइन. त्यति पनि छ कि छैन छ होला त्यति त किनकि हाम्रो नेपालको रोडहरू त अलिकति घुमाउँछ नि त होइन. तपाईँको कन्टिन्यू गर्नुहोस् न. हो त्यस्तै भएर अनि सानो होइन नि त 633 किलोमिटर भनेको त. अनि पुरा प्र्याक्टिस गरेँ अब त्यही त्यति धेरै गरेर पनि आउन धेरै जे होस् कठिनाइहरू भयो रमाइलो मेमोरेबल मोमेन्टहरू धेरै भयो होइन. अनि त्यही यो ठ्याक्क गऱ्यो अनि आयो अनि ठ्याक्क टाइम आइसकेपछि ठ्याक्क अब प्लेनमा गएर टक्क साइकल प्याकिङ गरेर प्लेनमा गएर हजुर किमेमा गएर एयरपोर्टमा गएर प्याकिङ गरेर दुःख पनि गऱ्यो होइन छुट्टै मजा क्या त्यसको पनि. त्यसको अलिकति इन्सिडेन्टहरू सेयर गर्नुहोस् न कस्तो थियो. इन्सिडेन्ट भन्नाले जे होस् हाम्रो साथीको साइकल पनि होइन दुईचोटि चेन चुट्यो बाटोमा. चेन पनि चुट्यो एउटा साथीको त्यो अगाडिको टायरै त्यो पन्चर भएर त्यो पनि फेरियो. अनि एक दिन चाहिँ पानी परेर एकदमै लास्ट गाह्रो भइरहेको थियो कि साइकल चलाउनु पनि. त्यही पनि पानी परे पनि अब टाइममा त पुग्नुपर्ने छ हामीलाई. पाँच दिनसम्म जम्मा बिदा पाँच दिनमा सबै सक्नुपर्नेछ. त्यही भएर जतिसक्दो पानी परोस् कि हुरी हावा आओस् कि कुदे कुदे गऱ्यो लास्टमा. अनि ठ्याक्कै पानी परेको दिनमा चाहिँ एउटा बाटोमा चाहिँ एउटा कोरियन दाई भनौँ न उहाँ पनि अब एक्लै हिँड्नु भएको रहेछ क्या.
मैले त्यतिखेर बुझेँ कि एक्लै चाहिँ हिँड्नु नहुने रहेछ त्यस्तो लङ टुर गर्दाखेरि. मैले त तपाईँलाई थोरै बिचमा कुरा काटिहालेँ. हजुर हजुर. कोरियाको मान्छेले रमाइलो गर्ने भनेको एक्लै नै हो क्या, किनकि यहाँ साथीभाइ हुनु नि त. हजुर. यहाँ बिदामा रमाइलो गर्ने भनेको कि साइक्लिङ जाने, कि एउटा बल्छी हाइकिङ गर्ने, होइन कि हाइकिङ गर्ने, कि एउटा बल्छी बोक्ने, अनि एउटा कुर्सी बोक्ने, बियर या सट्टर लाने, अनि धेरै चाहिँ बल्छी खेल्छ नि त हाम्रो नाक्सी होइन, अनि नाक्सी गर्ने. त्यही यहाँ चाहिँ साथीभाइ कम्ती हुन्छ, एक्लैले नै बढी रमाइलो गर्छ. ओके, कन्टिन्यू गर्नु. त्यही त, अब उहाँ एक्लै हुँदो रहेछ उहाँ त्यतिखेर पनि. हजुर. तपाईँले भन्दा जस्तै अब एक्लै इन्जोय गर्नु जानुभएको होला. हजुर. त्यही अनुसारमा उहाँको पनि पन्चर भएछ, पन्चर भइसक्यो, अब साथी छैन, एक्लै बनाउँदा बनाउँदा एक घन्टा भइसकेको छ होइन, त्यो बनाउनु नसकेर अनि मान्छे कुरेर बस्नु भएको छ, अनि मान्छे पानी परे पनि कोही पनि नहुनेको छ, उठ लागेर बसेर रहेछ. हामी चाहिँ पानी परे पनि कुदै कुदै गरेको थियो, ठ्याक्कै भेट्यो, अनि भेटेपछि उहाँले रोक्नु भयो, अनि ठ्याक्कै हामीले हेल्प गरिदिउँ. लगभग दुई घन्टा जति कुर्नु भएको रहेछ, अनि त्यहाँदेखि फेरि हाम्रो जर्नी कन्टिन्यू भयो. अनि त्यस्तै पाँच दिनमा हामीले कम्प्लिट गर्यो त्यो जर्नी चाहिँ. पाँच दिनमा है? हजुर, पाँच दिनमा जस धेरै रमाइलोहरू मोमेन्टहरू क्याप्चर गरियो. कति बाटोहरू हराउने चान्सेसहरू चाहिँ कति हुँदो रहेछ, किनकि यहाँ त साइक्लिङ गयो त कति छ नि त नेपालमा, एउटा होइन नि त. हुन त सोल टु बुसान स्टेट त छ होला, थेगु हुँदै जान्छ नि होइन? हजुर, थेगु पनि आइपुग्यो. यहाँ थेगु हुँदै जान्छ नि त्यो बाटो? हजुर हजुर. थेगुमा पहिले पनि आएको थिएँ एकचोटि, त्यही किमेबाट थेगु एकचोटि 121 किलोमिटर कति थियो. हजुर. त्यति प्र्याक्टिस गर्ने क्रममा आएको थिएँ. हजुर. त्यतिखेर जो बाटो चाहिँ थाहा भएको थियो त्यो थेगुसम्मको चाहिँ. अनि त्यही अब सोलबाट स्टार्ट गर्दाखेरि चाहिँ अब साइकलको बाटो आयो, अनि ठ्याक्क हामी चाहिँ बाटोमा स्ट्याम्प भन्ने ठाउँ पनि हुन्थ्यो कि, मैले त्यो भिडियोमा हेरिरहेको थिएँ. स्ट्याम्प भन्ने ठाउँ चाहिँ त्यो चाहिँ साइकलको पासवर्ड छुट्टै हुन्छ, त्यसमा स्ट्याम्प भनेपछि लास्टमा चाहिँ उत्यो आउने कि, त्यसको पर्मनेन्ट सर्टिफिकेट आउँदो रहेछ. यति किलोमिटर यति पार गऱ्यो, यति दिनमा चाहिँ होइन, यति किलोमिटर पार गऱ्यो भनेर आउने रहेछ. एउटा मेमोरीको लागि पछि टक्क घरमा झुन्डाइराख्ने, तपाईँको युट्युब पछि हुन्छ नि त. हजुर. एउटा सिल्भरबेटबाट पनि यहाँ केही पायो भने त्योसँगै झुन्डाइराख्नु पनि भयो, दामी. मान्छे कुरिनहरूले भन्दो रहेछ कि, हामी कुरेन भरे पनि यति गर्नु गाह्रो हुन्छ, सक्दैन, तिमीहरूले विदेशी भरे पनि यस्तो गरिरहेको छौ, एकदम राम्रो हो, काम गरे काम गरिराख्दाखेरि पनि यस्तो गलेर मान्छे पनि यस्तो यत्रो लङ टुर गर्न सक्नु भनेको धेरै राम्रो हो भनेर भन्दै हुन्थ्यो. 633 किलोमिटर भनेको त सानो होइन, होइन? अनि होइन, तपाईँहरूको अबको प्लान के छ? म कस्तो हो नि, हजुर हजुर, तपाईँलाई थाहा छ, मेरो साइकल पनि हेरिहाल्नु म तपाईँले, ठिक ठिकै छ. त्यो साइकलले त साइक्लिङ गर्न त सकिनँ, बट त्यस्तो नराम्रो पनि छैन, मेरो राम्रै छ होइन. त्यसलाई के त्यसको मेरो चाहिँ अलिकति गियर कम्ती छ क्या, होइन, बडी गियर. लङ चाहिँ तपाईँले अलिक त्यसमा चाहिँ अलिक लङमा चाहिँ गाह्रै हुन्छ, मलाई थाहा छ कि. म साइक्लिङ म पनि मेरो अलिक एक दुईवटा भिडियो हेर्नुहुन्छ ल, हजुर हजुर, बिदाको टाइममा म साइक्लिङ चाहिँ बेलुका 8-9 बजी पछि अलिकति गर्मी टाइममा चाहिँ म बेलुका निस्किन्छु. कस्तो मजा हावा पनि आउँछ, अनि यहाँ त लाइटिङ हुन्छ साइक्लिङको बाटोहरूमा. धेरै जस्तो डर लाग्ने भनेको चाहिँ मलाई साइक्लिङको टाइममा चाहिँ अलिकति यहाँ पनि च्यानहरू टन्नै हुन्छ नि त, अनि बाटो साइक्लिङको बाटो त्यतै हुन्छ कि, तर पनि मलाई चाहिँ खासै डर लाग्दैन. मान्छेहरू हिँडिरहेको रहेछ कि राति पनि? त्यति त हुन्न, तर पनि जस उज्यालो हुन्छ अनि गर्छु. अनि तपाईँहरूको अबको त्यस्तो कुनै प्लानहरू छ भने, साइक्लिङको प्लानहरू छ भने चाहिँ म पनि जोइन हुन चाहन्छु, अनि कोही जोइन हुने साथीहरू हुनुहुन्छ भने हामीसँग मेसेज गर्दै गर्नु होला, तपाईँहरूको छेजुको प्लान गर्दै हुन्थ्यो नि, म पनि सक्छु होला क्या त्यति चाहिँ. छेजु सक्नुहुन्छ, सक्नुभयो भने त अब 200 किलोमिटर हो. 200 त सकिन्छ, 200 किलोमिटर. किनकि यस्तो क्या, सानोमा यति साइकल कुदाइएको छ कि, यति साइकल कुदाइएको छ कि, होइन? त्यो भएर नि सकिन्छ, बिचमा ग्याप भएको हो. अनि फेरि मैले अहिले लास्ट मैले साइकल कुदाउनु थालेको चाहिँ त्यही 6-7 महिना 8 महिना भयो होला. त्यो चाहिँ किनभने म त्योभन्दा अगाडि चाहिँ मैले कोरियामा स्कुटरै बढी युज गरेँ. हजुर हजुर. अनि म अहिले कोरियामा हुनुहुने साथीहरूलाई चाहिँ स्कुटरहरू अब अलिकति कम प्रयोग गर्नु होला भन्छु, किनभने चाहिँ फाइनहरू डेन्जर आउँछ. हजुर हजुर. हेलमेट छैन भने या कतै एक्सिडेन्ट गऱ्यो भने त खतरै हो, अझ ड्रिङ्क एन्ड ड्राइभ भयो भने त कसम होइन. ओभेकदेखि छिलबेगसम्म तिर्ने साथीहरू मेरै ग्रुपमा हुनुहुन्छ होइन. मैले चाहिँ अहिलेसम्म फाइन छैन, केही तिर्न परेको छैन. म चाहिँ के, म जापान हुने साथीहरूसँग सेयर गर्छु क्या कुराहरू धेरै जस्तो, किनकि अब यहाँ त स्कुटरहरू कुदाउनु कस्तो फ्री छ नि त, न लाइसेन्सै चाहिन्छ, न इन्सुरेन्सै चाहिन्छ, या न गाडीको त्यो हुन्छ नि, ब्लुबुक केही नभए पनि कुदाउनु चाहिँ पाइन्छ. यदि तपाईँ अलिकति गाउँ एरियामा हुनुहुन्छ अनि त्यता चाहिँ भिडभाड कम्ती छ भने चाहिँ मजाले प्रयोग गर्दा हुन्छ. हजुर हजुर. तर अलिकति सिटी एरियामा हुनुहुन्छ भने चाहिँ प्रयोग नगर्नुहोस्, प्रयोग गरे पनि हुन्छ नि सिधा हाइवेमै कुदायो हुन्छ, त्यो फुटपाथहरूमा नकुदाउनु होइन, साइकल वेमा नकुदाउनु, अनि मान्छेले बाटो क्रस गर्ने जेब्रा क्रसरबाट क्रस नगर्नु, किनभने त्यस्तोमा पुलिसले भेट्यो भने डेन्जर फाइन आउँछ. तपाईँको ब्लु बुक छैन या लाइसेन्स छैन होइन, या हुन्छ नि इन्सुरेन्स छैन भने पनि तपाईँ हाइवे रुल्समा कुदाउनुहोस्, बाल कसैले केही गर्दैन, कार सम्झेर कुदाउनु. यहाँ त्यस्तो कडा छैन, किनकि यहाँ पनि सबै मान्छेको जीवन यस्तो राम्रो छैन नि त. हजुर हजुर. त्यो भएर पनि यहाँको सरकारले त्यो छुट दिया हो, स्कुटरहरू मजाले कुदाउन पाइन्छ,
केही पनि नतिरिकन हजुर हजुर दुक्की भनौँ न हामीले राम्रो चाहिँ दुक्की भन्छ क्या त्यस्तो स्कुटरले अनि ड्रिङ्क एन्ड ड्राइभ चाहिँ भर्सक साइक्लिङ पनि नगर्नु अरे होइन खत्रै फाइन आउँछ अरे साइक्लिङमा पनि मलाई साहुले त्यसो भन्थ्यो क्या त्यो चाहिँ थाहा छैन साइक्लिङमा नै बेला बेला चेकमा पऱ्यो भने ड्रिङ्क एन्ड ड्राइभमा पनि खत्रै आउँछ अरे साइक्लिङमा पनि फाइन्छ क्या साइक्लिङ पनि चेक गर्छ अनि फेरि बाटोतिर कुदाउने तर पनि त्यो साइक्लिङ पनि तपाईँले मातेर तपाईँ कुदाउनुहुन्छ नि त तपाईँले एक्सिडेन्ट गर्नुभयो भने त गाडी कार जे पनि पर्न सक्छ नि त त्यसले गर्दा यहाँ ड्रिङ्क एन्ड ड्राइभ त खतरा नै आउँछ फाइन मैले मसँग हुने साथीहरू धेरैजना हुन्छ ड्रिङ्क एन्ड ड्राइभमा पर्नेहरू अनि त्यो मात्र होइन अब तपाईँ त्यो केस परिसकेपछि सक्यो क्या न भिजारिने हुन्छ हजुर हजुर न नेपाल छुट्टी जान पाउँछ जस्तै आउनु पाइएन पाएन अनि सानतिनो केस जस्तै हेलमेट नभएकोहरू यस्तो सिम्पल साम्ची मानहरू ओसी मानहरू तिर्नेहरूको चाहिँ नेपाल गएर छुट्टी गएर आएको रेकर्डहरू चाहिँ छ तर तपाईँ चाहिँ अलिकति ठुलै केसमा पर्नु भयो भने चाहिँ सक्यो क्या न भिजा दिनु हुन्छ न नेपाल छुट्टी जान पाइन्छ जतिसम्म भिजा छ त्यतिसम्म गर्ने अनि त्यो न कसै कसैलाई त त्यो फाइन तिरिसकेपछि पक्रेर फेरि नेपाल पठाएको रेकर्डहरू पनि छ कि यहाँ जेलमा राखेर पनि जेलमा चाहिँ इलिगल हललाई मात्र राख्छ हजुर त्यस्तो केसमा पऱ्यो भने इलिगल हललाई चाहिँ जेलमा राखेको मैले अहिलेसम्म देखाएको छैन त्यही भएर तपाईँ याद गर्नु न कोरियनहरूले अलिकति रक्सी खायो भने गाडी छुनै छुन्न नि छुयो भने त्यो थेरी थेरी खिसा हुन्छ नि त्यो बोलाउँछ ड्राइभर बोलाएर या गाडी बोलाएर जान्छ कि हजुर त्यसो गरेर जान्छ तपाईँ अलिकति माइक अलिकति तानेर बोलिदिनुहोस् ल सम्झ म चाहिँ ढुक्क भएको छु होइन म चाहिँ किनकि जाडो चाहिँ खाँदिनँ होइन जाडो चाहिँ उड्के पनि खाँदिनँ किनकि हल्का फिटनेससँग रिलेटेड भएर हो कि आफ्नो शरीरलाई एकदम माया गर्छु भन्नु माया अनि मैले अघि हिजो के अरे मलाई रुममा हामी रमाइलो गरिरहेको थियौँ अनि साथीले भन्दा थियौँ के हो तपाईँको साथी त सबै साधुहरू म त आउँछ कि क्या भन्दै थिएँ केटाले मेरो चाहिँ नखाने कुरो केही छैन बट मसँग बानी केहीको पनि छैन होइन टेस्ट चाहिँ फेरि गर्नु भएको छ म होइन खाना जे पनि आउँछ मलाई हजुर हजुर तर बानी चाहिँ मलाई त्यस्तो हुन्छ नि डेली चाहिने या विकली होइन मैले अब यो कुरा जोडिहालेँ ल हजुर हुन्छ मैले कोरियामा देखेको समस्यामध्ये एउटा ठुलो समस्या हामी नेपालीमा के हो थाहा छ तपाईँले फिल गर्नु भएको छ नि मेरो कुरामा एकदि तपाईँ हुनुहुन्छ हुनुहुन्न तर मैले देखेको समस्या चाहिँ अब नेपालीहरू साथीहरूमा जस्तै यहाँ 100% 20-30% भन्दा बढी साथीहरू चाहिँ नेपाल फर्किँदा अलिकति अल्कोहलिक हुने सम्भावना मैले बढी देखिरहेको छु कि हुँदो रहेछ अल्कोहलिक प्लस सिगरेट होइन सिगरेट त अब यो कोरियामा भनौँ न होइन लास्टै खान्छ हजुर किनकि म चाहिँ भन्छु विश्वकै अनहेप्पी देश हो यो यहाँ काम बाहेक केही पनि छैन काम गरे बापत पैसा आउँछ त्यही हो त्यति नै हो तर यहाँ चाहिँ मान्छे यहाँको मान्छे चाहिँ लास्टै दुखी आत्माहरू हो क्या म कति भन्छु होइन भन्न मिल्छ मिल्दैन तर अनहेप्पी देश हो त्यही भएर यहाँनिर स्मोकिङ चाहिँ धेरैले गर्छ तर मैले अब म यी जो कुरा जोडिहालेँ ल जस्तै हामी छुट्टीको टाइममा नि जस्तै म हिजोसम्म लास्टै दुई तिन हप्ता म बिजी नै छु नि होइन तपाईँलाई थाहा छ एकदम लामो ड्युटी गरिरहेको छु म मेरो कस्तो गलिरहेको थिएँ होइन तर पनि तपाईँले देख्नुभयो म त्यति सुत्दिनँ अनि म बिदामा पनि यही खात्रा खुत्रुन भिडियो अडियो कामहरू गरिरहेको हुन्छु नि त तर अनि मलाई चाहिँ के लाग्छ भने यस्तो कुराको मेरो एडिक्सन भनेको यही हो क्या मसँग अरू कुनै पनि एडिक्सन छैन भनेको म यो क्यामेरा माइक या हुन्छ नि साउन्डसँग या भिडियोसँग खेलिराख्ने मेरो बानी अनि यसले गर्दा मलाई धेरै फाइदा भएको छ क्या जस्तो लाग्छ तपाईँलाई मलाई हामी कोरियामा जतिजना क्रिएटरहरू छौँ नि हामीलाई धेरै फाइदा भएको छ म नर्मली साथीहरूले जति पैसा चुरोट खाएर सक्छ नि हजुर हजुर या अलिकति ड्रिङ्क गरेर सक्छ नि भनौँ चुरोट त चुरोटमा त लास्टै खर्च छ यहाँनिर म त त्यति बराबरको सामान त किनिरहेको हुन्छु नि मैले त इन्भेस्ट गरिरहेको छु क्या त्यति पनि लाग्दैन होला त्यति लाग्दैन होइन अनि कस्तो हुन्छ मैले मेरो बिदालाई यसमा बिताएँ अनि साथीभाइहरूले चाहिँ बिदालाई त्यसमा बिताइदिएको देख्दाखेरि चाहिँ पछि रिटायरमेन्टमा चाहिँ यसले अलिकति समस्या आउँछ जस्तो नेपालीहरूमा जस्तै अब तनाव हुन्छ या सबैलाई तनाव हुन्छ कोरियामा शारीरिक रूपमा भन्दा मानसिक रूपमा एकदम सन्तुलन भएर बस्नु यो बिग च्यालेन्ज हो यहाँको सबसे ठुलो समस्या हो नट ओन्ली विदेशीहरूलाई कोरियनहरूलाई पनि त्यो च्यालेन्ज एकदमै छ यो कोरियामा किनकि यो दुखी आत्माको देश हो अन्त एउटा कुरा जोड्नु चाहिँ यसमा फेरि हुन्छ हुन्छ अब यहाँ चाहिँ मैले हेर्दाखेरि हामी कम्पनी पनि काम गर्ने मान्छे 70 वर्ष क्रस गरेको मान्छे नै काम गरिरहेको छ क्या हाम्रो नेपालमा त 50-60 गरेपछि त अनि मजाले घरमै बस्ने नाति नातिनी हेर्ने त्यसो गर्नुहुन्छ नि होइन होइन म तपाईँलाई यसमा एउटा कुरा भने ल कस्तो भने मैले तपाईँले भाषा साझा कुरा गर्नुभयो नि म सुरु सुरुमा है आएको 2-3 वर्षमै टपिक सपिक दिएँ पास गरेर इगो सिगो बनाएर बसेको थिएँ मलाई पछि कोरियादेखि इन्ट्रेस्ट हराउँदै गएँ तपाईँ E7 भन्दै हुन्छ नि म एउटै कम्पनीमा 8 वर्षसम्म बसिरहेको छु मलाई कहिले घरसम्म मात्र भइरहेको छ कि हजुर हजुर किनभने यार यो देशमा होइन त्यो हो क्या पैसा चाहिँ छ हजुर ह्याप्पी छैन क्या यो देशमा आत्मसन्तुष्टि छैन होइन आत्मसन्तुष्टि खै के हो जस त्यति धेरै भन्न नमिल्ला
गाह्रै छ यो देश, पैसा चाहिँ छ कमाउँदाखेरि सेभिङहरू राम्रो छ, अनि जस यहाँनिर चाहिँ अब कम्पनीकै एकमेन्डेसनमा बस्ने भएर हाम्रो सेभिङहरू पनि राम्रो हुन्छ होइन, त्यो चाहिँ हो है। अनि मैले पछिल्लो दिनहरूमा कोरियन भाषाहरू अनि यहाँको म जस कोरियन खानाहरूको चाहिँ एकदम के भन्छ शौखिन हो, म खानाहरू खोजी खोजी खान मन लाग्छ। हजुर हजुर। अनि मैले पछिल्लो दिनमा चाहिँ त्यो माइक तपाईँको यो मफलरसँग खस्क भयो। हजुर हजुर। अनि मैले पछिल्लो दिनमा कोरियन भाषाहरूमा त्यति ध्यान दिन छोड्नुको कारण अनि E7 सिस्टम भिजा सिजा चेन्ज गरेर यहाँनिर लङ स्टेको हुन्छ नि त्यो माइन्डहरू चाहिँ मैले बनाउनु छोडेको कारणहरू चाहिँ यही हो क्या। यहाँनिर पैसा चाहिँ छ बट यहाँनिर अब बुढेसकालसम्म बस्यो भने चाहिँ त्यस्तो राम्रो लाइफ छैन कि कोरियाको। जति कमाउनु 10 वर्षसम्म कमाएर नेपालमा गएर केही गर्ने सोचमा हुनुहुन्छ होइन, त्यो पनि हो तर कस्तो हुन्छ भने अब अलिकति युरोपियन कन्ट्रीहरू या हुन्छ नि अस्ट्रेलियाको केटाहरू उनीहरूको चाहिँ छ क्या भनेको, त्यहाँको चाहिँ विदेशीको मात्र होइन त्यहाँको वातावरण नै त्यस्तो छ क्या भनेको, थोरै काम होइन हजुर, अनि रमाइलो पनि त्यत्तिकै, फ्यामिलीलाई टाइम दिन पाउने, यहाँ चाहिँ कस्तो छ भने काम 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 हजुर, अनि अब अर्को कुरो एउटा जोडिहालेँ यो भन्न मिल्छ मिल्दैन, अब हामी नेपाली चाहिँ नेपाली सोसाइटी या नेपाली समाज नेपाली कल्चर चाहिँ कस्तो हो भने अलिकति नै बढी हामी चाहिँ साँच्चै नै 90%भन्दा बढी नेपालीहरू चाहिँ बढी हेल्पफुल हजुर होइन, अनि नेपालमा चाहिँ अलिकति मानवीयता पनि धेरै छ क्या, प्रायः भन्दो रहेछ कोरियनहरू सबैले अलिकति छाके भन्छ कि कोरियनमा चाहिँ, छाके भनेको त्यही अब अलिकति दयालु टाइपको होइन, राम्रो हो दया एकदम भएको, तर कोरियाहरू भयो कोरिया देश चाहिँ कस्तो हो भने यहाँ चाहिँ त्यस्तो मान्छे चाहिँ रेयरली मात्र भेटिन्छ, एकदमै सेल्फिस, अनि अब 20 जनामा 2 जना जति ए त्यति पनि भेटिँदैन यार होइन, कम्पनीमा हुनुहुन्छ 2 जना जति 20-22 जनामा, अनि यहाँनिर चाहिँ बल भइन्जेल उमेर भइन्जेल पैसा भइन्जेल दामी छ लाइफ हजुर, अनि बुढेसकालमा यहाँको जति नराम्रो जिन्दगी कसैको छैन, कस्तो होइन अब पैसा हुनेहरूको चाहिँ कस्तो छ थाहा छैन, तर हामी नर्मली बजार हुँदै जाँदाखेरि त्यो बुढेसकालमा जुन त्यो रिटायरमेन्ट देख्छौँ नि हजुर हजुर, त्यो देख्दा त यार हाम्रो घर नेपालमा त धेरै राम्रो छ यार होइन, 40-45-50 पुगेपछि त मान्छेहरू घरमा बसेर आनन्दले गर्नुसँग होइन, फ्यामिलीसँग टाइम बिताउन पाएँ होला, त्यस्तो राम्रो सेवा सुविधा नपाएको होला हजुर हजुर होइन, तर रिटायरमेन्ट भनेको चाहिँ मेरो सोचमा मेरो हिसाबमा चाहिँ त्यस्तो हुनुपर्छ कि, अलिक रिटायरमेन्ट गइसकेपछि मनमा सन्तुष्टि ह्याप्पी होस् न, यहाँ चाहिँ रिटायरमेन्ट भन्ने नै छैन जस्तो लाग्छ कि, यार सकिन्जेल अब त्यो सकिन्जेल त के भन्नु त्यो जबरजस्ती गरेको बिचाराहरूले गाह्रो छ नि कोरियामा त, अनि सकि मेरो रुममा त्यहाँ देख्नुभयो नि लगभग 70 होला त्यो मान्छे, म 16 घन्टासम्म काम गर्छु कि त्यो मान्छेले, तपाईँलाई त्यस्तो लाग्छ फेरि पचाउँछ पनि यहाँ त्यो मान्छेले खानेकुरा नि डेन्जर खान्छ, खाएर काम गर्नु सक्यो होइन, त्यही भएर क्या मान्छे अलिक अल्कोहोलिक भएको भन्ने तपाईँले भन्नुहुन्छ नि, अलिक कोरियामा चाहिँ बढी मान्छे अल्कोहोलिक हुने खालको भन्नुभएको थियो नि अघि नै, होइन मैले साँच्चै त्यो कुरोदेखि म सट्टै थोरै आउट भएपछि त्यो चाहिँ कस्तो भनेको भने अलिकति अब सबैलाई तनाव हुन्छ हजुर, अनि मैले चाहिँ कस्तो देखेको भने नेपाली साथीहरूमा चाहिँ थोरै 20-30% अलिकति जति नहुनुपर्ने हो त्योभन्दा अलिकति बढी नै भोलि कोरियाको रिटायर हुँदाखेरि बढी नै साथीहरूमा चाहिँ त्यो समस्या देखिन्छ कि जस्तो लाग्यो क्या, त्यो चाहिँ किनभने यहाँनिर अलिकति अब सस्तो पनि छ नि त बियरहरू या सोजहरू सस्तो छ हजुर हजुर, अनि त्यो भएर पनि अलिकति सस्तो भएर नि खाइएको हो कि, सस्तो भन्दा नि हाम्रो स्यालेरी धेरै भएर चाहिँ त्यस्तो सस्तो लागेको हो कि, होइन नेपालको तुलनामा चाहिँ सस्तै हो यहाँनिर, नेपालमा त कस्तो होइन अलिक कालचोक खाँदा त के नै खाए जस्तो हुन्थ्यो क्या त्यतिखेर, एक्स्ट्रा त्यो माथि लेभलको पऱ्यो, अनि मैले भन्नुको त्यस्तो नराम्रो चाहिँ होइन उनीहरूलाई पनि थाहा छैन क्या हजुर, हामी कता गइरहेछौँ उस आफैलाई पनि फिल छैन कि, भनेको फिल पनि होला तर कन्ट्रोल पनि गर्न सकिन्न कि, किनकि यहाँ तनाव भनेको एक दिनको होइन क्या डेलीको छ, अनि के चाहिँ बुझ्नु पऱ्यो सबैजनाले भने तपाईँलाई मात्र छैन क्या यहाँ सबैलाई तनाव छ, यहाँ तनाव नभएको मान्छे त यार को चाहिँ होला र, त्यो तनावलाई चाहिँ कसरी मेन्टेन गर्ने त्यो सबै मान्छे पछि भर पर्ने कुरा, भर पर्ने कुरा हो, अनि आफू नखाने होइन खाने हप्तामा एक दिन खाँदा भयो नि त हजुर हजुर, महिनामा 2-3 दिन 3-4 चोटि हो त्यस्तो कुराले पनि क्या रिल्याक्स दिन्छ, साथीभाइहरूसँग हल्का हान्जाङ गऱ्यो हजुर चेयर्स गऱ्यो होइन, अनि अरू त्यो हप्तामा एउटा विकेन्डमा त्यसो गर्दाखेरि अर्को 5 दिनलाई या अरू 5-6 दिन काम गर्ने दिनलाई त्यसले इनर्जी दिन्छ नि त, उसले एकदम खुसी भएर त्यो 5-6 दिन काम गर्छ, त्यो ठिक छ क्या, तर यहाँ चाहिँ समस्या के छ भने बिदा होस् या नहोस् बिहानदेखि स्टार्ट गर्ने या काममा पनि खाएर गर्ने त्यस्तो परिपाटी अलिकति जति नहुनुपर्ने हो त्योभन्दा अलिकति बढी देख्छु, अनि मैले त्यस्तो नराम्रो भनेको होइन तर त्यस्तो भोलि पछिको कोरियादेखि सब जति साथजना साथीहरू रिटायर हुँदाखेरि त्यो समस्या चाहिँ जति नदेखिनु पर्ने हो त्योभन्दा अलिक बढी देखिन्छ कि भन्ने चाहिँ म देख्छु क्या हजुर, त्यो त अभियसली देखिन्छ नि, अनि त्यो चाहिँ नहोस् किनकि यो अल्कोहलिकको समस्या भनेको यस्तो डेन्जर समस्या हो कि, चुरोट चुरोट खानुहोस् होइन हजुर, त्यसले आफूलाई मात्रै बिगार्छ क्या
अल्कोहलिकले गर्दाखेरि चाहिँ कसरी बिग्रिन्छ भने तपाईँ सबै सिस्टमदेखि आउट हुन्छ क्या, फ्यामिलीदेखि पनि आउट भइन्छ, सबै साथीभाइसँग पनि रिलेसन बिग्रिन सक्छ होइन, खाने साथीभाइसँग मात्र भन्यो तर भनेको अब समय त त्यहाँ मात्र छैन नि त, परिवार बच्चा बच्ची हुन्छ, आमा बुवा हुन्छ, आफ्नो श्रीमती आफूलाई त्यत्रो कुरेर बसिया हुन्छ, अनि मैले भन्नु खोजेको सुरुट खाँदाखेरि चाहिँ तपाईँले यहाँ सुरुट खानुभयो भने चाहिँ नखानु राम्रो या दिनमा दुई तिन खिली खानु राम्रो हो होइन, राम्रै त भन्दिनँ होइन, म चाहिँ कस्तो हुन्छ राम्रो छ क्या, निकोटिनको पनि फाइदा होइन म भन्छु, जस्तै कस्तो भन्छ म कहिले कहिले डायलग हान्छु त्यो भन्न मिल्छ मिल्दैन, लक्ष्मीप्रसाद देवकोटाले चुरोट अति खान्थ्यो अरे नि त होइन, अति खान्थ्यो अरे, कस्तो हुन्छ नि त्यो नखाएको भए उसले त्यति क्रिएसन त्यति लेख्न सक्दैन थियो होला नि त, किनभने तपाईँलाई पनि थाहा छ क्रिएसन हुनुको लागि एक्लो बस्न एकदम आवश्यक छ, एक्लो लागि पर्नु एक्लो हुन आवश्यक छ नि, एक्लो हुनुको लागि त जस्ट उसँग साथी त चुरोट भयो नि त, मैले भनेको जस्तै कोरियामा पनि तपाईँको नाइट ड्युटी चलिरहेछ तपाईँले कफी खानु पनि राम्रो होइन हजुर होइन, तर तपाईँ तपाईँले कफी खानुभयो त्यसमा निकोटिन हुन्छ, अनि त्यसले स्मोक गर्नुभयो त्यसमा निकोटिन हुन्छ, त्यो नखाने मान्छेको एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ कि, किनकि माइन्ड धेरैतिर होइन उसलाई निन्द्रा धेरै लाग्छ, ऊ चङ्गा हुँदैन नि त हजुर हजुर, धुम्म हुन्छ नाइट ड्युटी गर्दा, त्यसै पनि राम्रो सुत्या हुँदैन, अब नखाने मान्छे भन्दा खाने मान्छेको एक्सिडेन्ट बढी हुनसक्छ नि, तर चुरोट खाने मान्छे कफी खानेको मान्छे चाहिँ के हुन्छ भने उसलाई चाहिँ निन्द्रा लाग्यो नि, एउटा चुरोट खाइदिन्छ एउटा कफी खाइदिन्छ, ऊ फेरि फ्रेस भयो नि त हजुर हजुर होइन, अनि त्यसले गर्दा उसको एक्सिडेन्ट हुनबाट बच्यो नि, मर्नबाट बच्न सक्छ क्या, त्यो त हो नि सानो मिस्टेकबाट अब मान्छेको ज्यान ज्यान गइरहेको हुन्छ, तर मैले भन्नु खोजेको थोरै खाँदा त केही पनि बिग्रिएको छैन होइन हजुर हजुर, म त्यस्तो लाग्छ थोरै खाँदा हुन्छ एक दुई खेलीसम्म खाँदा अब होइन, त्यसको त्यो खाएपछि मेरो मैले यो खाइरहेको छु भनेपछि अब राम्रो कुरो, त्यसलाई सुधार्नको लागि चाहिँ मेरो हेल्थलाई सुधार्न चाहिँ के खानुपर्छ, त्यसरी खाँदा पनि त्यो पनि राम्रै हो, किनकि छोड्न थाहा छ स्मोकिङ छोड्न, त्यो भन्छ नि सञ्जयले पोडकास्टमा भनिरहेको हुन्छ नि चुरोट छोड्ने मान्छेले जे पनि छोड्न सक्छ भनेर दिइरहेको हुन्छ नि हजुर हजुर, त्यही ल हामीले लास्टै ज्यादा बाहिर बाहिरको गफ गऱ्यौँ, अब फेरि एकचोटि शम्भुजीसँगै कनेक्ट भयौँ, अब शम्भुजीको चाहिँ थोरै तपाईँको यो भिडियोग्राफीहरूको बारेमा कुरा गरौँ न, तपाईँको यो जर्नी कसरी इन्ट्री भयो, यात्रा अनि तपाईँको युज गरिरहेको गियरहरू यो सबै सबैलाई जोडेर हल्का दिनु न हजुर हजुर, मैले यो युट्युबमा लागेको चाहिँ म आफैले होइन कि साथीको थ्रुबाट लागेको कि हजुर, अब म यहाँबाट 5 वर्ष बिताएर नेपाल जाने क्रममा नेपालमा गएर चाहिँ म चाहिँ यसो हल्का कोरियन भाषा पढाउने सोचमा थिएँ हजुर, त्यति त आउँदैन त्यही पनि हल्का प्रिपेयर गरेर गएको थिएँ हजुर, तर मलाई साथीले मलाई त्यो सजेसन दिनुभयो कि नेपालमा गएर पढाउनु भयो भने तपाईँ अरू आफ्नो इच्छाको केही काम गरेर भ्याउनुहुन्न, खालि त्यता मात्र लाग्नुपर्ने हुन्छ भनेर भन्नुभयो, त्यसो गर्नुभन्दा बरु तपाईँ हल्का भिडियो एडिटिङ सिक्नु अनि आएर अनि सँगै मिलेर केही गर्नुपर्छ भनेर भन्नुभयो, अनि अँ राम्रो हेर गिट आइडिया भनेर अनि गएँ, गएर 3 महिनाको कोर्स हल्का बेसिक सिकेँ अनि आएर अनि पैसा थिएन फेरि आउने बित्तिकै साथीसँगै पैसा मागेर क्यामेरा लिएँ है, क्यामेरा लिएर अनि साथीसँग अलिअलि सिकेँ चलाउनलाई, अनि त्यहाँदेखि युट्युबबाट सबै टाकटुक युट्युबबाट हेरेर सिकेर अनि त्यही साथीसँग यताउता अब सुरुमा त सब्सक्राइबर नहुने साथीहरूलाई अब समाउँदै अनि मेसेज गर्दै सब्सक्राइब गरिदिनु होला सपोर्ट गर्नु होला भन्दै भन्दै रिक्वेस्ट गर्दै 2 दिन चाहिँ पुऱ्याएको थिएँ, अनि एक दिन चाहिँ हाम्रो यी थेगुमै हाम्रो साथी हुनुहुन्थ्यो उहाँको कोरियन बहिनीसँग बिहे हुने त्यतिखेर बिहेको के भन्छ त्यसलाई वेडिङ सेरेमनी थियो कि, अनि मलाई त्यहाँ बोलाउनु भएको थियो, म आएँ, आएपछि ठिक्क त्यतिखेर हाम्रो कोरिया हुन्छ नि सहरको आशिषान नाई हजुर उहाँ पनि आउनु भएको थियो कि, अनि त्यतिखेर उहाँले पनि त्यो बनाइरहनु भएको छ भिडियो, अनि ट्याक्कै मलाई पनि त्यहाँ उहाँको भिडियोमा हाल्नुभयो, त्यहाँदेखि अलिकति युट्युब त्यो सब्सक्राइबर बढ्यो क्या मेरो पनि, त्यतिखेर म पनि नेपाल गएको थिएँ छुट्टीमा, अनि त्यतिखेर अनि हल्का त्यतिखेर राम्रै भइरहेको थियो ब्लगहरू, अनि उहाँले पनि हालेपछि अझै सब्सक्राइबर बढ्यो, सब्सक्राइबर बढेपछि यस्तो हुँदो रहेछ झन् बढिरहेको छ, झन् कतिखेर त्यो भिडियो पनि हालौँ हालौँ जस्तो भइरहेको थियो क्या, अनि हल्का झन् अनि कोरिया आएपछि फेरि कोरिया आएपछि फेरि हल्का गरेँ, अनि गर्दै गएपछि अनि सामानहरू पनि जोड्दै गएँ, अनि अहिले चाहिँ एउटा क्यामेरा छ अनि त्यो क्यामेराबाट ब्लगिङ गर्छु, युएसआर युएसआर त्यो पनि साथीबाट पैसा सापट लिएर गरेको, लेन्सहरू लेन्सहरू एउटा किट लेन्स छ 50 mmको अनि एउटा चाहिँ 18 134 124 124 124 104 त्यही युज गरिरहेको छु, अनि एउटा हालसालै 1-2 महिना अगाडि ड्रोन पनि लिएको छु, त्यो ड्रोनको चाहिँ अब अनबक्सिङ भिडियो अब आउँछ छिट्टै है, Air2S होइन हजुर Air2S किनेको, गिम्बल पनि छ, गिम्बल चाहिँ आरएससी टू। मैले नि यो भिडियो मेकिङकै कुरामा अलिक एउटा कुरा जोडेँ ल सम्झेँ, कस्तो भने यो हाम्रो भिडियो पनि सायद
Korea ma unik kreatif sahiti le body anu jala. Hajar hajar. Kostun sana. Yang dua ikhal ko sahiti le dekso ke. Mana ko koi si unzani content bana ke garne. Alikiti quality lah si. Alikiti thore. Dian dini. Ani ik malai si Korea ma mon panne sahiti le macam Bikram bhai, Bikram Yunjan bhai, ani agenda air mon persa. Tapi mau bani afi bani video ko konti bana ni baru lah. Because kini lagi unah rasa alikiti quality based jansa. Ani mirban dah nasi kyo bane. कुनै पनि अब थासा यहाँ र 50 के 100 के सब्स्क्राइबर पाए भने गर्ने चाहिँ के क्या किनकि समय छैन अनि अर्को कुरा मैले चाहिँ आफुलाई चाहिँ मैले आफुलाई त्यो लेभलमा पुराको नि छैन मैले आफ्नो विकास पनि त गर्नुपर्छ मैले नि सिक्न पर्यो मैले त्यो सिकिसन सकेको छैन हैन अनि म चाहिँ प्रत्येक भिडियो बनाउँदा के पनि सोच्छु भने अब मैले त्यो भिडियोबाट नि के सिक्नु पर्छ एउटा प्रोडक्सन गर्दाखेरि मैले पनि के जान्नु पर्छ भन्ने सोचे राख्छु तर म लास्ट टाइम सूरज भाइसँग भेट्दाखेरि चाहिँ अलिकति कन्फ्युज भएको थिएँ क्या हजुर त्यो चाहिँ के भने अब यो माइक तल झरेछ अहिले कस्तो क्लियर साउन्ड आयो होइन कस्तो हुन्छ नि अब थाहा छ सब्सक्राइबरहरू आएको छैन त्यो चाहिँ किन हो भने भिडियो धेरै बनाउन नसकेर छ महिनामा दुई महिनामा एउटा भिडियो हालिन्छ नि त हजुर त्यही त अनि तपाईँको चाहिँ कन्सेप्ट के छ एकदम प्रडक्सन बेसमा जाने कि थोरै सिक्न पर्छ भन्ने मान्यता पनि राख्नुहुन्छ अनि सिक्दै पनि जाने जति धेरै बनाउँदै गएँ त्यति आफूलाई नै इम्प्रुभ हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ अब भिडियो हाल्नै पर्छ भन्ने चाहिँ भएपछि अलिकति त्यो उस्तो भइसकेछ हुन्छ म रेकर्ड गर्दिन्छु जाँदै गर्नुहोस् न त्यही त अलिकति अब भिडियो धेरै बनाउनु पर्छ भनेपछि भिडियो मात्रै बनाएर नि त्यसलाई एडिट पनि गर्नु पऱ्यो नि त जति एडिट गर्दै गयो त्यति कन्सेप्टहरू आउने रहेछ क्या एडिट गर्न अलिकति फास्ट हुने हजुर अनि यसलाई अलिकति मोडिफाई गर्ने बित्तिकै थोरै अलिकति के एड गऱ्यो भने पनि अलिकति भिडियो बनिसकेपछि चाहिँ ओहो अलिकति राम्रो भएछ है अलिकति इम्प्रुभ भएछ है भन्ने आफूलाई फिल हुँदो रहेछ क्या मेरो भित्री त्यो चाहिँ कुरा चाहिँ अब त्यो मान्छे पछि आफ्नो आफ्नो हुन्छ होइन तर कोरियामा त्यो त्यसरी लागिपर्नु सकिँदैन किनकि फ्री टाइमै नहुने कि गाह्रो छ यार कस्तो म दुई हप्तादेखि कति बिजी थिएँ तपाईँलाई थाहा छैन होइन आज बल्ल एक दिन छिटो भयो हिजो शम्भुजी आइपुग्दा म गलेर त्यही त उहाँको आँखा पुरा गलेर यस्तो त्यो के कत्रो है हुन्छ हुन्छ कस्तो भएको थियो कि उहाँको आँखा गलेर है अनि मैले त्यतिखेर तपाईँलाई भनेको थिएँ नि तपाईँ तर फेरि तपाईँ सक्नु हुने क्या यस्तो गलेर पनि नसुत्ने क्या रेस्ट नगर्ने होइन नसुत्ने भन्दा पनि मेरो चाहिँ कस्तो छ भने म ढिलो सुते पनि चाँडो सुते पनि मेरो उठ्ने टाइम चाहिँ सेम हो भनेको म 10 बजे सुते भने पनि बिहान 7:30 उठ्छु अनि 2 बजे 3 बजे सुते भने नि उठ्ने टाइम चाहिँ त्यही हो 7:30 त्यो चाहिँ खै किन हो त्यो गाह्रो छ त्यस्तो भएर पनि दिउँसो गलेर पनि दिउँसो पनि रेस्ट गर्नुहुने कि फेरि गरिराख्नु हुँदो रहेछ दिउँसो चाहिँ सुत्दैन अनि त्यही हो मेरो रुममा चाहिँ अलिक साथीभाइहरू पनि बढी आउनुहुन्छ नि त हजुर अनि एउटा काम परेर नि त्यही भएर त्यही गाह्रै गाह्रै छ अनि मेरो त गियरहरू भयो तपाईँको नि गियरको बारेमा यसो भनिदिनु नि त मेरो गियरहरूको बारेमा चाहिँ त्यही हो म सोनीको SM3 युज गर्छु अहिले भर्खर भयो तपाईँले नयाँ गिम्बल किन्नु गिम्बल चाहिँ मैले RSC2 सरी यार RS2 किनेको छु होइन RSC2 चाहिँ पहिला युज गर्थेँ त्यो पनि रुममै छ तर RS2 किनेको छु त्यो प्रोकम्बो अनि म चाहिँ भिडियोभन्दा अडियो कामहरू चाहिँ अलिकति डिसेन्ड गर्छु भिडियो चाहिँ सिक्दैछु भन्छु होइन मैले चाहिँ भिडियोमा चाहिँ सिक्न धेरै नै बाँकी छ मसँग जति सामान छ त्यही सामानको पनि मैले राम्रो सिकिसकेको छैन हजुर त्यो चाहिँ समयको कम्ती पनि हो अनि धेरैतिर हात हालेर पनि हो होइन यो कुरा सानो काटेन मैले हुन्छ तपाईँले हिजो देखाउनु भएको थियो मलाई तपाईँको भिडियोहरू टन्नै खिच्नु भएको रहेछ क्या तर तपाईँले उहाँले खै अडियोतिर धेरै ध्यान दिएर हो कि के हो होइन गलेर हो कि यस्तो म अरूको काम धेरै गर्छु हजुर भनेको सुरज भाइले मैले जहिले भन्छ क्या दाइ तपाईँ साथी भन्नुहुन्छ भन्छ अनि मैले अरूको काम धेरै गर्ने भएर पनि आफ्नो काम मेरो काम कम्ती भएको हो तर त्यही उसको अब साथीभाइ भनेकै एभ्रिथिङ जस्तो लाग्छ अझ विदेशमा चाहिँ है मलाई होइन तपाईँलाई थाहा पनि छ नि होइन मलाई साथीभाइले कति धेरै सामान दिएको छ क्या लान दिए होइन युज गर्न पनि जस्तै मलाई कम्पनीमा पनि मलाई मेरो रुममा धेरै जस्तो सामानहरू मेरो साउको छोरा छ उसलाई पनि थाहा छ म यस्तो कुरामा इन्ट्रेस्ट छु अनि म त्यस्तो सामानहरूलाई एकदम राम्ररी राख्छु पनि भनेर अनि उसले मलाई जे सामान हिजो तपाईँले उसले दिएको सामानहरू पनि हेर्नुभयो त्यस्तो सामान दिएर हाम्रो धेरै साथीहरूले सामानहरू दिनुहुन्छ मलाई अनि जस्तो चाहिँ लान होइन युज गर्न अनि उनीहरूलाई के पनि थाहा छ भने उनीहरूको रुममा भन्दा मेरो रुममा सेफ हुन्छ भनेर अनि उनीहरूलाई पनि मेरै रुममा आएर काम गर्न सजिलो हुन्छ किनकि म चाहिँ सिङ्गल बस्छु अनि म सामानहरू फेरि एकदम प्रपरली अनि त्यसलाई हुन्छ नि यस्तो जुगाड गर्न कुनै सामान पुगेन भने यताउता जोडेर गर्ने त्यो क्षमता पनि राख्ने भएर मैले अनि सबै साथीभाइलाई सजिलो भएको छ हजुर त्यही भएर म आफ्नो कामभन्दा अर्काको काम गर्दा गर्दै तर मैले कोरियामा कमाएको चाहिँ छैन है त्यही हो मैले अहिलेसम्म पैसा लिएर गरेको काम भनेको एउटा दुइटा बाइक छैन हजुर हजुर म त्यस्तो कहिले भन्नु पनि अप्ठ्यारो लाग्छ त्यही नै हो फ्रेन्डसिप इज एभ्रिथिङ भने जस्तो होइन यस्तो हुन्छ त्यो डाइरेक्टली इन्डाइरेक्टली उनीहरूले नै हेल्प गरि नै रहेको छ नि त हजुर मैले फेरि पैसा लिएँ भने फेरि त्यो हेल्प आउँदैन नि त हजुर हजुर त्यो त हो त्यस्तो लाग्छ है मलाई चाहिँ किनकि पैसा लिएर गर्दाखेरि पनि उनीहरूले अब
धेरै ठाउँ छ नि त पैसा तिर्ने अनि गर्ने ठाउँ त यस्तो अब पैसा लिएर गर्ने मेरो लेभल पनि पुगेको छैन कि जस्तो मलाई फिल लाग्छ कि जस्तै म अहिले वेडिङ सेडिङ मजाले गर्न सक्छु म त्यति चाहिँ मसँग सक्छु जस्तो लाग्छ होइन किनकि मैले त्यो कसैको काम 3-4 लाख 5 लाख गर्न लिएर गरेपछि होइन मैले त्यसको त्यो क्वालिटी त दिनु पऱ्यो नि त पैसा लिए अनुसार होइन म त्यो गफ दिएर हाउडेमा गर्छु भनेर गर्ने काम मान्छे चाहिँ होइन अनि थेगु वरिपरि को कुनै सिटीहरूमा चाहिँ तपाईँहरू वेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ म वेडिङको काम चाहिँ डिसेन्ड गर्न सक्छु जस्तो लाग्छ अनि म्युजिक भिडियो सिडियोहरू चाहिँ म अलिकति त्यो प्रो टाइपको चाहिँ गर्न सक्दैन किनकि मैले सिक्न धेरै बाँकी छ जस्तो लाग्छ है अनि तपाईँले सामान्य खालको म्युजिक भिडियो सोच्नु भएको छ भने चाहिँ ओके मजाले गर्न सक्छु अनि अर्को कुरो भनेको चाहिँ मैले गर्न सक्ने भनेको विज्ञापनहरू पनि थोरै गर्न सक्छु जस्तो लाग्छ बिकज भोइस ओभरहरू पनि ठिकै गर्छु जस्तो लाग्छ अनि अर्को मैले गर्न सक्ने भनेको अडियोको कामहरू चाहिँ तपाईँहरूलाई चाहिँ होम स्टुडियोहरू हुन्छ नि रुम स्टुडियोहरू चाहिन्छ भने चाहिँ मेरोमा ठिकै छ राम्रै छ भन्दा नि हुन्छ म अडियो काम चाहिँ राम्रै गर्न सक्छु सामान देख्नुहुन्छ नि होइन अनि त्यही हो अरू त्यस्तै त्यस्तै हो अब म मेरो गफ नगरौँ न तपाईँ गफ गरौँ क्या तपाईँ हो क्या एज अ गेस्ट होइन गेस्ट भनेर दुईजना गफ हो नि त गफमा के के आउँछ आउँछ त्यही जाने अब यो तपाईँ थोरै फिटनेसको बारेमा भने तपाईँ फिटनेसको भिडियो नि एक दुईवटा बनाउनु भएको थियो क्या अनि मैले हेरेको थिएँ मलाई कोरियामा फिटनेसमा सबसे मनपर्ने त हाम्रो लिम्बू विक्रमको साथी के सन्देश सन्देश लिम्बूको होइन उसको त बब्बालै छ क्या होइन म त नि के अरे बक्सर हुन्छ नि त होइन मलाई एक्चुली थाहा छ नि त ऊ पहिला उसले गेम सेम चाहिँ खेला होला होइन गेमरै रहेछ गेम खेल्ने रहेछ त्यस्तो उहाँको त पत्रिकामै आएको रहेछ नि त फोटो हो बक्सिङमा जितेको कि के हो जे जितेको होला त्यही भएर हालिनु भएको थियो फेसबुकमा यसो हेरेको थिएँ मैले मैले जिन्दगीमा नगरेको काम के हो थाहा छ हजुर भन्नु जिम हो क्या म जिम हलमै गएर जिम गरेको छैन अहिलेसम्म छिरा छिर्नु छिराएको छ यसो यसो गरिरहेको छु तर मैले त्यस्तो हुन्छ प्रपरली जोइन गरेर पैसा तिरेर गरिरहेको छैन क्या हजुर त्यो चाहिँ किन पनि हो भने मलाई कस्तो लाग्छ भने म हुन्छ होला त्यस्तै कोही मान्छे मेन्टली अलिकति एक्टिभ छ भने फिजिकल्ली अलिकति पेसिभ हुन्छ होला होइन फिजिकल अलिकति पेसिभ छ भने मेन्टली एक्टिभ हुन्छ कि जस्तो नि लाग्छ क्या म चाहिँ मेन्टल कामहरू पनि बढी गर्ने भएर पनि होला त्यही मैले गर्ने भनेको बल खेल्छु हप्तामा एक दुईचोटि खेल्छु अनि थाहा छ तपाईँले फुटबल भनेको कस्तो हो होइन फुटबल मैले पनि एक कुरामा आयो फुटबल कुरा गर्दा म पनि पहिले फुटबल धेरै खेलेको है हजुर त्यही 5 वर्ष बसिनेसम्म चाहिँ प्राय पहिले धेरै खेल्थेँ जब नेपाल गएर आएँ नि एडिटिङ सिकेर आएँ क्यामेरा लिएँ त्यहाँदेखि फुटबल चट्टै छोडेँ क्या अनि साइकल त्यति साइकलतिर लाग्यो है तर त्यो फुटबल भन्नाले अब चट्टै एक्सर्साइज चाहिँ गरेर छोडेको होइन हजुर अब मेरो फिटनेस त छँदैछ है त्यही तपाईँको जुन तपाईँ फिटनेसमा जसरी लागिराख्नु भएको छ नि यो फिटनेसको बारेमा थोरै दिनुहोस् न के गर्नुहुन्छ या तपाईँलाई हाउ यु स्टार्ट त्यो हुन्छ नि फिटनेस सानैदेखि एकदमै त्यो जिम गर्ने एक्सर्साइज गर्ने त्यहाँतिर ध्यान थियो कि अनि कराटेहरू पनि सिकेको थिएँ अलिकति 3-4 महिना सिकेँ बच्चा बेलामा रहेर रहरमा सिकेँ यस्तो हुन्थ्यो कि अब हामी चाहिँ भाँडामा बजिन्छ काठमाडौँमा है अनि परपट्टि डाँडा थियो कि एउटा डाँडामा चाहिँ सिकाउँथ्यो क्या बिहान उठेर अनि बिहानै उठेँ त्यहाँनिर हाम्रो चौरबाट देखिन्थ्यो अनि पर उनीहरू डाँडामा गर्थेँ आफ्नो त्यही तरिकाले गरेँ कि एक्लै एक्लै गर्थेँ अनि अलिअलि हर्क त्यहाँदेखि जाग्दै गयो रहर होइन फिटनेस चाहिँ हुनुपर्ने रहेछ भनेर अनि नेपालमै अब कामसाम पनि गरिन्थ्यो फर्निचरमा काम गर्थेँ कलेज पढ्थेँ त्यतिखेर पनि अब फर्निचरमा पनि अब काठहरू हुन्छ नि काठहरू उचाल्ने के अब खासै यसरी गर्नुपर्छ भन्ने ज्ञान त थिएन साथीहरूले भन्थ्यो यसरी गर उस्तो गर भनेर यस्तो युट्युब छ यस्तो त केही थाहै थिएन क्या नेपालमा हुँदाखेरि त होइन त्यो म चाहिँ युट्युबको लागि मात्र भनेको भन्दा पनि तपाईँको जुन छ नि बडी स्टोर हजुर लुगा बिना हेर्दा त्यो हुन्छ नि कसैको चाहिँ राम्रै हुन्छ क्या त्यो चाहिँ बाई जिनबाट आएको हो कि कस्तो हो नि तपाईँको फिजिकल्ली राम्रो स्ट्रङ हुनुहुन्छ त मेरो भ्यात त हुन्छ नि एक्सर्साइज गर्ने भने त जे होस् अनि मलाई नलेज थिएन है कसरी गर्ने भनेर फिट कसरी राख्ने भनेर कोरे आएपछि चाहिँ अनि एउटा साथीले भन्नुभयो कि त्यतिकै हावादारमा गरेको थिएँ नि साथीले चाहिँ अनि युट्युबमा देखाउनु भयो कि यसरी गर्न हेरेर भनेर देखाइदिएँ क्या ऊ युट्युबमा त हुँदो रहेछ भने तपाईँले तपाईँ खानेकुरामा पनि ध्यान दिनुहुन्छ होइन हजुर खानेकुरामा चाहिँ शरीरले मनबाट हुँदो रहेछ क्या यो खायो भने चाहिँ मलाई अलिकति यसले असर गर्न सक्छ है भन्ने त्यो दिमागमा आउँदो रहेछ अनि त्यही अनुसारको खाना टक्क रोज्यो अनि खायो अनि नमिठो पनि हुँदैन त्यति हेल्दी कुराहरू खायो अनि कहिले कहिले खान्छु जङ्क फुडहरू पनि खान्छु कहिलेकाहीँ अनि त्यही हो अब युट्युबमा हेऱ्यो सिकियो सामानहरू हल्का जोडिएको छु हजुर अनि तपाईँले मेरो च्यानलमा जानुभयो भने देख्नुहुन्छ होला अलिअलि होइन रुममै गर्नुहुन्छ हजुर जिममा पनि 2 महिना चाहिँ जोइन गरेँ हजुर फेरि कोरियामा जिम चाहिँ लास्टै सस्तो लाग्छ है मलाई चाहिँ सस्तो पनि सुविधा पनि राम्रो सुविधा पनि राम्रो तर यहाँ चाहिँ मैले मेरो केसमा चाहिँ मेरो अलिकति भनिहाल्छ ड्युटी आवर लामो छ अनि मेरो बिदामा मलाई त्यसै पनि समय पुगेको हुँदैन हजुर माग छ मलाई मान्छेले बिदा भएर के गरौँ के गरौँ लडिरहेको हुन्छ मलाई चाहिँ समय नपुगेर कस्तो भइरहेको हुन्छ कि साँच्चै भनेको त्यो हुन्छ अनि मैले चाहिँ यहाँ गर्थेँ होला साथीहरू पनि हुनुहुन्छ गर्ने साथीहरू हजुर समय छैन मेरो चाहिँ कोरियामा त सबैलाई समस्या हुन्छ होला टाइमको त फेरि मेरो काम अलिकति लास्टै हेभी छ क्या होइन
तपाईं त काम बढ्यो अनि गरेर अनि केही गर्न नसक्नु हुन्छ त्यही भएर मेरो काम हेभी नै छ तपाईँहरूको चाहिँ काम पनि अलिकति सजिलै भएको होला मेन्टली प्रेस चाहिँ छैन हाम्रोमा अनि काम अलिकति गाह्रै भए पनि दिमागमा चाहिँ हुँदो रहेछ गर्नु चाहिँ पर्छ एकचोटि चाहिँ एकचोटि एक्सर्साइज गरेन भने के नगरे यस्तो हुँदो रहेछ कि त्यो चाहिँ मलाई लत लाग्यो कि भन्नु भएन अब जतिसुकै गरेर आयो पनि आधी घन्टा पन्ध्र बिस मिनट चाहिँ गर्छु कामबाट आयो हल्का एक्सर्साइज गऱ्यो डाइट चाहिँ एकदम ध्यान दिनुपर्छ है डाइट बिना चाहिँ गरेर मात्रै भएन त्यो त्यति गरेपछि त होइन जस्तै म मेरो फुटबलको अलिकति स्टोरी सुनाउँछु कि मलाई यहाँदेखि ग्राउन्डसम्म जानु चाहिँ केटाले म्यासेज गरेर आइज आइज है पल्लोपट्टिको भाइ मेरो कम्पनीको भाइले आएर जाउँ दाइ भन्दै आउँछ होइन हजुर म नभए त अलिक कम मेरो डेस्कटपमै बसिरहेको हुन्छु नि त अनि मलाई त्यहाँ ग्राउन्डसम्म जानु चाहिँ म अलिक थोरै गाह्रै लाग्छ अनि म फेरि वार्म नगरी खेल्ने मान्छेहरू म भर्छु अल्छी छु कि अलिकति अनि खेल्यो अनि खेलिसकेपछि लास नपसिनै ससिना भएर अनि टक्क पानी खाएर टक्क फर्किन्छ नि त्यतिखेर चाहिँ टक्क लाग्छ कि साला आयु बढ्यो आज अलिकति जस्तो लाग्छ यस्तो नै तपाईँ अलिकति मेन्टल्ली काम गर्ने भएको कारणले फिजिकल्ली एक्टिभ हुन चाहिँ अलिकति गाह्रो भएको हो कि होइन त्यस्तो हुन्छ होला मान्छेमा दुवै गुण पनि हुन्छ होला तर मैले देखेको चाहिँ कोही मान्छे अलिकति फिजिकल्ली पेसिभ छ भन्नेमा मेन्टल्ली अलिकति राम्रो हुने रहेछ मेन्टल्ली राम्रो छ भने फिजिकल्ली अलिकति पछि पर्छ कि तर म त्यस्तो पनि होइन एभरेज भन्दा त राम्रै नै छु तर मैले जुन चाहेको हुन्छ नि मलाई इम्पोर्टेन्ट चाहिँ थाहा छ फिजिकल फिटनेसको होइन तर त्यही हो अब गर्न सकेको छैन लागिपर्नु भएको छैन लागिपर्न लाग्दिनँ होला म यो जिन्दगीमा यार किनकि मैले अरू गर्नुपर्ने कामै धेरै छ कि हजुर हजुर भनेको तपाईँ पनि हल्का फुल्का म्युजिक बजाउनुहुन्छ नि मलाई पनि अलिकति म्युजिकमा पनि सिक्न मन छ होइन अनि फिल्म मेकिङहरू यो क्यामेरा स्यामेरा पनि सिक्न सामानहरू किनेको छ सिक्ने नै भएको छैन कति होइन लगहरू खिचाएको छैन क्यामेरा यस्तरी चलाइरहेछ हजुर हजुर त्यो ल्याएर एडिटिङमा पनि अझै कति कुरो सिक्न बाँकी छ म चाहिँ फेरि कस्तो हो भने त्यो क्लास क्लास लिएको मान्छे होइन क्या सानोमा अलिअलि गरिन्थ्यो हजुर अनि त्यो क्यामेरा स्यामेरा चाहिँ म तपाईँको यता जाउँ त्यसो भने तपाईँको क्यामेरा चाहिँ सानोमा कति चलाउनुहुन्थ्यो तपाईँ सानोदेखि नै हुन्छ नि अलिकति क्यामेरा त के कोरिया आएपछि मात्र हो मेरो केसमा चाहिँ म क्यामेराहरू सानैदेखि क्रेजी हो क्या हजुर हजुर अनि म एडिटिङ सेडिटिङ यता पहिला चाहिँ पिनाकलहरू युलिडहरू चल्थ्यो नि त हामी सानो हुँदाखेरि हजुर अनि त्योहरू चलाउँथेँ अनि मलाई यो भ्लगिङ स्लगिङ चाहिँ पछि अरूले गरेको थियो क्या यहाँ यस्तो त हामी पहिला सानो म लभ पर्दाखेरि मेरो बुढीलाई इम्प्रेस गर्नको लागि हजुर त्यस्तैहरू बनाएर दिन्थेँ क्या म चाहिँ म गिफ्ट किनेर दिने भन्दा पनि उसको फोटो सोटो ल्यायो अनि स्लाइड स्लोहरू बनायो होइन अनि त्यतिखेर पिनाकल युलिडमा जे जे इफेक्टहरू पाउँछ त्योहरू हालेर अनि ढक्क गानाहरू हालेर अनि त्यो न्यारोदेखि बन्द गरेर सिडी आउट गरेर अनि ढक्क बनाएर दिन्थेँ म त्यस्तो कुराहरू पहिल्यै गर्थेँ नि त तपाईँ त पहिलेदेखि नै लागिपर्नु भएको छ लागिपर्नु भन्दा पनि त्यो जानेर गरेको होइन त त्यतिखेर टिनेजमा बुढीलाई इम्प्रेस गर्नको लागि मेरो गर्लफ्रेन्डलाई इम्प्रेस गर्नको लागि त्यस्तो गरिन्थ्यो अनि पछि यो भ्लग स्लग सुरु भएपछि यार म त पहिला अलिअलि गर्थेँ नि त भन्ने हिसाबले देखियो अनि ड्याङ स्टार्ट गऱ्यो ड्याङडुङ क्यामेरा किन्न किनभने के त खासमा त्यो टेक्निकल कुरो थाहा थिएन क्या हजुर हजुर अनि सुरु गऱ्यो अनि पछि म सुरुमा ब्याङ ड्याङ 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 भिडियो बनाएँ अनि पछि चाहिँ यसरी नहुने रहेछ सिक्नु चाहिँ धेरै बाँकी रहेछ भनेर पछि फिल भयो हजुर हजुर क्यामेरा किनेर मात्रै भने त्यसको धेरै फङ्सनहरू हुँदो रहेछ अनि त्यो पनि हो फिल्म मेकिङमा म त यो पनि भन्छु रेडली खिचोस् या एउटा मोबाइलले खिचोस् होइन हजुर कन्सेप्ट कन्सेप्ट हुनु त मान्छेले त्यो एउटा सपना देखाउनुपर्छ क्या दिमागमा हजुर हजुर त्यो हो अनि त्यो पनि देख्न त आफूले सिक्न पऱ्यो नि त त्यो छ अनि भएको क्यामेराको पनि त्यसकै फिचरहरू म्याक्सिमम् युटिलाइज गरिएको हुँदैन अर्को अपडेटमा सोचिरहेको हुन्छौँ हामीले हजुर त्यही त नि होइन कतिवटा बटनको त के काम हो थाहा नै हुँदैन कि थाहा नै छैन अनि तर म चाहिँ सामानहरू किन्दाखेरि अलिकति राम्रै किनिदिन्छु अनि जुन चाहिँ पछि आफूलाई फेरि अपग्रेड गर्न नपरोस् भन्ने खालको लाग्छ क्या जुन चाहिँ बजारमा लेटेस्ट आएको छ त्यही सामानहरू चाहिँ त्यो पनि अनि आफ्नो आवश्यकताको हिसाबले त्यसरी नै गर्छ ओके शम्भुजी अब हाम्रो पोडकास्ट थाहा छ हामी चाहिँ वी आर नट भेरी फेमस छ क्या अलिकति पनि छैन उहाँले चाहिँ अब मलाई बोलाइदिनु भयो होइन होइन म भन्छु ल मैले पोडकास्ट म आज त मै मात्र बोल्ने भयो क्या कस्तो भने मैले पोडकास्ट लास्ट वान इयर अगाडि नै स्टार्ट गरेको थिएँ भन्दा एक वर्षभन्दा बढी भयो अनि अहिले फेरि दुई तिनवटा एपिसोड गरेँ नि त मैले तपाईँलाई भन्छु पनि यो कुरा चाहिँ सबैलाई भन्न चाहन्छु पोडकास्ट गर्नुको फाइदा मैले धेरै देखेँ क्या हजुर हजुर के भने पहिलो कुरो त अहिलेको टाइममा कलाहरूमध्येमा सबसे ठुलो कला भनेको चाहिँ मलाई लाग्छ बोल्न सक्नु कला क्या तपाईँ जति नै खतरा फेमस हुनुहोस् या तपाईँ जति नै हुन्छ नि खतरा आर्टिस्ट या म्युजिसियन हुन्छ या एक्टर होस् अनि त्यो मान्छेले 15 मिनट इन्टरभ्यू दिँदै बुझिन्छ क्या उसको स्ट्यान्डर्ड हुन्छ नि अनि अहिले हुन्छ नि या तपाईँ मूर्तिकार या गीतकार या कलाकार गायक जे भए पनि तपाईँमा बोल्ने क्वालिटी छ भने चाहिँ त्यो चाहिँ सबसे इम्पोर्टेन्ट कला जस्तो लाग्छ अनि मलाई यो पोडकास्टले दिएको फाइदा चाहिँ
हुन्छ नि अलिकति मेरो यो के भन्छ प्रेजेन्टेसनमा एकदमै राम्रो सुधार गरिदिन्छ कि जस्तो लागिरहेछ. अनि अर्को चाहिँ कस्तो पोजिटिभ वे हुँदो रहेछ पोडकास्टले भने चाहिँ, अब जस्तै यो हप्ता तपाईँ आउँदै हुनुहुन्छ भने म तपाईँको बारेमा सोचिरहेको हुन्छु क्या. जस्तै मैले यो हप्ता के सोच हेरिरहेको थिएँ भने साइक्लिङमा चाहिँ अब सबसे राम्रो कन्ट्री को रहेछ थाहा छ, नेदरल्यान्ड रहेछ होइन, सबैभन्दा बढी साइक्लिङ युज गर्ने त्यस्तै हेरिरहेको थिएँ क्या होइन. अनि मैले त्यो हुन्छ नि अब यो साइक्लिङको चाहिँ तपाईँको अब अहिलेको समस्याहरू हाम्रो देशको समस्याहरू के रहेछ त्यो कुरा, जस्तै हाम्रोमा त अब त्यो संरचना त्यस्तो छैन नि त साइक्लिङ लागि, बेग्लै लेन छैन त्यस्तो. अनि अर्को मेन कुरो भनेको चाहिँ सिटीहरूमा चाहिँ पोल्युटेड हुने भएर साइकल कुदाउँदा त अब हाइपाक भएको हुन्छ, सास बढ्छ, पोल्युटेड भएर पनि साइकल कुदाउन सम्भव छैन. अनि अर्को कुरो चाहिँ के देखिरहेको थियो भने अब त्यो चाहिँ हाम्रोमा चाहिँ अलिकति कास्ट सिस्टम जस्तो छ क्या. ठुलो गाडी भनेको चाहिँ खतरा, टिपर बस अनि ट्याक्सीहरू भनेको चाहिँ खतरा, साइकल भनेको चाहिँ मच्छर हो क्या, त्यसलाई जसले पनि ठोकिदिन्छ होइन, हुन्छ नि त अलिकति कास्ट सिस्टम जस्तो. त्यो समस्याहरू किन हाम्रो अब पछि बिस्तारै नै मान्छेमा चाहिँ साइकलको प्रयोग गरौँ भन्ने त सोच आउँछ, बढिरहेछ काठमाडौँ पनि कति छ, तर समस्या छ क्या हाम्रो सिटीहरूमा, किनकि त्यसरी प्लान नै भएको छैन नि त, अनि त्यसरी रुल्सहरू पनि बनाएको छैन. अब त्यसलाई के कसरी त्यसलाई म्यानेज गर्ने भन्ने कुराहरू मैले युट्युबमा हेरिरहेको थिएँ क्या. भनेको तपाईँ आउने भएपछि मैले अब साइक्लिङ गर्नुहुन्छ, साइक्लिङको बारेमा थोरै हेरौँ न भन्ने त्यो मैले त्यो यो हप्ता त्यसरी बिताएँ. अब जस्तै त्यसलाई कसरी प्लान गर्ने भन्दा चाहिँ भनौँ, अब ठुलो गाडीले सानो गाडीलाई हान्यो भने चाहिँ झन् खतरा नियम लगाइदिने क्या, झन् खडा खतरा कारवाही गरिदिने, सानोले ठुलोलाई हाल्यो भने बरू कम राखिदिने, हजुर त्यस्तो गऱ्यो भने चाहिँ अब त्यो ब्यालेन्समा आयो नि त. हजुर. अनि मैले कस्तो पोडकास्टको फाइदा त्योहरू देखेँ, जस्तै मैले तपाईँ यो हप्ता आउनुभयो भने मैले त्यस्तो कुराहरू हेरिरहेको हुन्छु नि त. तपाईँले दिमागलाई त्यतिकै शान्त राख्नु पाउनु भएन नि त. शान्त राख्नुभन्दा पनि मैले नयाँ कुरोहरू खोजेँ नि त, तपाईँलाई थाहा छ. जस्तै मैले मेरो वाइफाईको पासवर्ड पनि केही कुरो राखिरहेको हुन्छ क्या, अब मलाई नेपालको जनसङ्ख्या राख्नु छ क्या, किनभने अब मैले त्यतिकै सम्झिनै सम्झिँदैन, थाहा छ 2,90,00,000 हारारी कति समथिङ छ होइन, कति मलाई थाहा छ. अब मैले त्यो वाइफाई पासवर्ड राखिदिएँ भने अनि त्यो ठ्याक्कै कतिचोटि हानिरह हुन्छ, साथीभाइ आउँदा सोधिरह हुन्छ, भनिराखेपछि त्यो के भन्छ मलाई पनि थाहा थिएन, दुःख गरेर रट्न परेन क्या. अहिले मेरो वाइफाई पासवर्ड चाहिँ अहिलेको सगरमाथाको हाइट छ, अनि त्यो हाइट राखिदिएपछि कस्तो भयो भने कतिजना साथी आउँछ, तपाईँले हिजो सोध्नु म के हो सगरमाथा के अरे तपाईँको पासवर्ड, वाइफाई पासवर्ड मैले ठक्क भनिदिएँ होइन, अनि तपाईँलाई पनि थाहा थिएन नि त होइन, मलाई त त्यो पोइन्ट पछाडि थाहा थियो. अनि त्यो भएपछि त्यस्तो म चाहिँ कस्तो हुन्छ नि त्यो प्रेसरले रटिएन नि त, हजुर हजुर, खेल्दा खेल्दै रट्यो. अनि त्यस्तो ट्रिकहरू युज गर्छु, अनि मलाई पोडकास्टको चाहिँ धेरै फाइदा लाग्यो. अनि थाहा छ मैले त्यति राम्ररी गर्न सकेको पनि छैन, अनि मेन चाहिँ म मेरो प्रेजेन्टेसन पनि राम्रो भएको छैन, म बोल्नु पनि त्यति राम्रो सकेको छैन, राम्रो छ धेरै राम्रो लाग्छ मलाई छैन. अनि मेरो सेटअपहरू पनि लास्टै दुःख छ, यो बुझ्नेलाई मात्र थाहा छ, सुरज भाइले थाहा पाइसक्यो, तपाईँले थाहा पाउनुभयो, मेरो आफ्नो प्रपर रुम राम्रो नभएको भएर म चाहिँ यहाँ के भन्ने के भन्छ यार, यसलाई दुःखको रूपमा नलिनु, जोगी जस्तै हो क्या, घरि यता बोकेर हिँड्नुपर्छ, घरि यता बोकेर हिँड्नुपर्छ मेरो सामानहरू होइन, त्यस्तो छ. ल अब यस्तो सम्बन्धी लास्ट गफ भयो आज होइन, मान्छेहरूलाई बोरिङ पनि हुनसक्छ साथीहरूलाई, अब गफ भनेको यस्तै त हो नि होइन, म चाहिँ अब जुनै पनि सोलाई या हामी जे जस्तो भए पनि, हजुर हजुर, फेमस नफेमस भए पनि मेरो पोडकास्टको अर्को उद्देश्य भनेको चाहिँ सहकार्य हो. जस्तै तपाईँ र मैले आज आएर बोल्यौँ, थोरै मेरो भ्युअरले तपाईँलाई हेर्नुहुन्छ, तपाईँको भ्युअरले मलाई थोरै हेर्नुहुन्छ, हजुर होइन. अनि जहिले पनि पोडकास्टको इन्डिङ चाहिँ म एउटा राम्रो म्यासेज, एउटा राम्रो निष्कर्षमा लगेर टुङ्गाम न है, त्यो उत्यसले त्यसले पनि थोरै नोइज आइदिइरहेको हुन्छ नि त, हजुर हजुर. अनि अब यो पोडकास्टको इन्डिङ टाइममा चाहिँ एउटा राम्रो निष्कर्षमा एउटा राम्रो पोइन्टमा गएर सक्दिनँ. जस्तै म चाहिँ तपाईँलाई एउटा दिन्छु पोइन्ट चाहिँ, जस्तै अब हामी बिदाको समयहरूलाई नर्मल्ली हामी क्रिएटर भन्न मिल्छ मिल्दैन, तर हामी शम्भु म या कोरियामा हुने धेरै साथीहरू छौँ, हामी चाहिँ यो भिडियो सिडियो अडियोको कामहरू या हुन्छ नि के गरिरह हुन्छौँ, जसले चाहिँ हाम्रो बिदाहरू पोजिटिभ वेमा बित्छ. हजुर. कोही फुटबलमा लाग्ने साथीहरू हुनुहुन्न होला, कोही म्युजिकमा लाग्ने साथीहरू हुनुहुन्न होला, फिजिकली एक्टिभ, फिजिकली प्लस मेन्टली एक्टिभ. म के भन्छु भने जसरी चाहिँ यी कुराहरूमा लागेर चाहिँ आफ्नो बिदाको समयलाई पोजिटिभ वेमा बिताइन्छ नि, हजुर हजुर. अनि अलिकति केही साथीहरू हुनुहुन्छ जो चाहिँ अलिकति के भन्छ उहाँहरू समस्यामै हुनुहुन्छ भनौँ न, थोरै पर्सेन्टको साथीहरू उहाँहरूले चाहिँ अलिकति बिदाको समय अल्कोहोलिकतिर बढी अल्कोहोलिक या के हुन्छ नि त्यस्तै समस्याहरूले बिताइराख्नुहुन्छ. अब तपाईँ चाहिँ यो भनिदिनुहोस् कि, हजुर, अब यो कुराहरूले गर्दा चाहिँ के फाइदा भइरहेको छ त हामीलाई यो कुराले गर्दा? मेन त अब तपाईँसँग भिड भयो होइन, यस्तै हो कि अब सोसियल मिडियातिर लगाएपछि अलिकति क्रिएटिभ फिल्डतिर लगाएपछि त्यस्तै साथीहरू भेट हुँदो रहेछ, मान्छेले अलिकति चिनिदिनुहुन्छ होइन, मान्छेले चिन्ने अलिकति एप्रिसिएट पनि गर्नु हुँदो रहेछ क्या, है, एप्रिसिएट गर्ने अनि अलिकति मान्छेसँग भेट्दाखेरि छुट्टै इमेज हुने रहेछ. अनि मेन त अब आफ्नो मेन्टल्ली अलिकति एक्टिभ भएपछि
अब हप्ताभरि काम गरिन्छ नि त्यो काम गरेको थकाइ पनि अलिकति कम हुँदो रहेछ भनौँ न मेन्टली प्रेसरहरू कम हुँदो रहेछ अनि प्लस आफ्नो हेल्थ त भइहाल्यो अब आफ्नो मेन्टली फिट भएपछि हेल्थ पनि एकदम राम्रो हुँदै राम्रोतिर जाने रहेछ भनौँ न होइन अनि त्यही हो फ्यामिलीतिर चाहिँ अलिकति टाढा भएको यस्तो लाग्ने रहेछ अलिअलि अनि यो समस्या मलाई पनि छ कि म यो कुछ जोडेँ ल मैले कस्तो हो भने अब कस्तो हुन्छ कुनै पनि कुरो गर्नको लागि मैले अस्ति पनि भनेको छु सुरज भाइ आउँदा पागल हुनुपर्छ कि कुनै पनि कुरो पाउनको लागि यो भिडियोको केसमा त झनै पागल नभई नलाग्दाखेरि हजुर हजुर त्यो एचिभै गर्न सकिन्न क्या जुन आफूले चाहेको मैले चाहिँ किन पनि यति धेरै जोड नदिएको भने अब यहाँ यता लाग्यो भने परिवार छुटिहाल्छ कि परिवार छुट्छ के त निन्द्रा छुट्छ निन्द्रा त ठिकै हो होइन मिलाउँदा हुन्छ तर बिचरा उहाँ बुढी पर्खिरहेको हुन्छ नानी हुन्छ मम्मीले नानी कल गरेर छैन भनेर नराम्रो फिल गरेर हुन्छ अनि भिडियोमा बढी लाग्दाखेरि यसको बेफाइदा चाहिँ म त्यो देख्छु क्या यता बढी डुब्दाखेरि उता अलिकति मिस भइहाल्छ आफ्नो खुसीतिर ध्यान दिँदै दिँदै अब परिवारको खुसी चाहिँ अलिक टाढिने रहेछ यो चाहिँ अब पहिलाको ठ्याक्कै टिन एजमा गर्न पाएको भए चाहिँ सही हुन्थ्यो किनकि टोटल टाइम दिन सकिन्थ्यो नि त जस्तो सुरज भाइलाई भन्छु तिम्रो त 100% यार भिडियो भन्छ उहाँको त तपाईँ मेरो केसमा चाहिँ अलि नहुने रहेछ नि गाह्रो भन्नुहोस् नि त्यसले बेला बेला अब ल्यापटपमा एकछिन एडिट गर्नु बस्यो भने फोन आउँछ अरे यसो फोनमा कुरा गर्दै ल्यापटप चलायो भने ए ल्यापटप नचलाउनु न तपाईँ चलाउँदाखेरि मलाई बोल्नै पनि लाग्दैन भन्यो छिचोटी बन्द गरेर अब कुरा गर्दाखेरि अब सुत्ने टाइम भइहाल्छ सुत्ने टाइम भइहाल्छ त्यही भएर गाह्रो चाहिँ गाह्रै छ है तर पनि अब आफ्नो प्यासनलाई चाहिँ छोड्नुहुन्न छोड्नुहुन्न अलिअलि चट्टै नछोडिकन अब अर्को अलिकतिर नलाग्ने बिदाको टाइममा साथीसँग भेटघाट गर्ने हल्का इरिटिभ फिलतिर लाग्नुहोस् होइन अनि त्यही हो आफ्नो फिजिकललाई एकदम ध्यान दिनुहोस् होइन फिजिकल फिट भयो भने मेन्टली पनि फिट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यो सिस्टम राम्रो भएपछि अनि अरू सिस्टम राम्रो हुने रहेछ क्या तर अरू सिस्टम एकदमै राम्रो छ यो सिस्टम नराम्रो भयो भने त त्यो त अरू त पुरै वर्स नै भएर जान्छ क्या अटो कनेक्ट हुन्छ जस्तो लाग्छ कि हो मैले पनि फिल गरेको जस्तै मैले पनि लास्ट भिडियो पनि भनेको छु मैले 3 वर्ष अगाडि जति म यहीँ कोरियामै हुँदाखेरि काम गरिरहेको टाइममा बुवा नेपालमा बित्नु भएको थियो एक्सिडेन्टली मलाई त्यो पछि एकदमै गाह्रो भयो कि 1-2 वर्ष अनि पछि पछि अनि अहिले चाहिँ हिजोको टाइममा भन्दा बेटर छु अनि म चाहिँ अझ साथीभाइलाई भन्छु म हिजो जस्ट कलेज टाइममा या हुन्छ नि प्लस 2 टाइममा जुन म त्यतिखेर अलिअलि प्रोग्रामहरू चलाउँथेँ त्यतिकै बन्न सकेको छैन क्या अहिले चाहिँ म चाहिँ त्यतिको मात्र भए पनि हुन्थ्यो जस्तो लाग्छ होइन हजुर अनि अहिले त्यो चाहिँ हो मेन चाहिँ समय हो यहाँ चाहिँ आए गरे पनि टाइमै पुग्दैन क्या आत्तिरा हुन्छ आत्तिरा हुन्छ जतिखेर नातिर टाइम पुऱ्याउन गाह्रो छ यहाँनिर समय नै हो नि मेन समस्या के हो समस्या समय नै हो मेन त त्यो समय नै भन्नु पऱ्यो एउटा त होइन अब एउटा इच्छाको कमी पनि हो कि इच्छाको कमी पनि भन्दा पनि यार मलाई चाहिँ समय नै लाग्छ कि समय नै त हुन्न समय फेरि यस्तो हुन्छ कहिले कहिले 4-5 दिन छुट्टी भइदियो भने पनि फेरि केही चाहिँ गरिया हुँदैन रिभन त्यतिखेर त्यतिकै जान्छ क्या टाइम त्यही भएर अलिकति मेन्टली प्रिपेयर चाहिँ मैले नि तपाईँले त्यो तपाईँको मैले देखाएको रुममा त्यो व्हाइटबोर्डमा टक्क लेख्नु भएको छ नि म पनि त्यस्तै अब एउटा मगाएर टक्क टाइम टेबल बनाएर लाग्छु नि सोचिरहेको छु म चाहिँ होइन कमबाट आएँ यसो मोबाइल चलाएँ त्यतिकै टाइम गइदिन्छ कि टक्क अनि अगाडि नै टक्क त्यो व्हाइटबोर्डमा लेखेर राखेपछि चाहिँ यदि यो गर्नुपर्ने छ है भने चाहिँ टक्क देखेपछि दिमागलाई चाहिँ काम अराउनु पर्ने रहेछ जस्तो लाग्यो कि अनि मैले त्यो व्हाइट बोर्ड चाहिँ त्यस्तो टाइम टेबलको लागि राखेको चाहिँ होइन हजुर त्यो चाहिँ नर्मल्ली मलाई केही कुरो रट्नुपर्ने भयो भने म चाहिँ कहिले पनि त्यो प्रेसर दिँदैन कि आफूलाई रट्नु अघि मैले वाइफाईको पासवर्डको एक्जाम्पल पनि दिएँ नि हजुर त्यहाँ अगाडि राखिदिएपछि सुत्दा पनि हेरिन्छ या मैले कसैलाई पैसा दिनु छ होइन या मैले कसैसँग लिनु छ या मैले भिडियोको यो टाइममा चाहिँ मलाई जस्तै म एउटा भिडियो एडिट गरिसकेँ अनि त्यसलाई मोबाइलमा हाल्छु अनि कामहरूमा हेरिरहेको हुन्छु नि त हजुर हजुर किनकि अब टाइम त हुन्न त्यो एडिट गर्दै हेर्ने टाइममा अनि त्यहाँ राख्छु अनि त्यो कुन पार्टमा चाहिँ कति टाइममा एडिट गर्नुपर्छ त्यस्तो कुराहरू पनि त्यहाँ लेखिदिन्छु या मैले यो माइकहरूको बारेमा थोरै रिसर्च गरेँ अनि त्यसबाट मैले सिक्नुपर्ने कुराहरू छ भने पनि त्यहाँ लेखिदिन्छु या सर्टकीहरू मैले रट्नुपर्ने छ भने पनि त्यहाँ लेखिदिन्छु म चाहिँ त्यो बसेर रटिहाल्ने खालको होइन क्या त्यहाँ लेखिदिइराख्यो अनि त्यो अटोमेटिकली रटिन्छ क्या त्यो म चाहिँ त्यहाँबाट इम्प्रेस भएको छु कि त्यो कुराहरू म त्यो कुरालाई अप्लाई गर्ने कोसिस गर्छु है अनि त्यो जस म चाहिँ मैले यति नै भने तपाईँलाई मैले गीतको लिरिक्स पनि सुनेर चाहिँ म कहिले रट्न सक्दिनँ हजुर भनिदिनु मैले गीत पुरा सुने 100 चोटि सुने 1000 चोटि सुने भने पनि त्यो लिरिक्स म आफ्नै खालको हान्दिरहेको हुन्छु क्या अनि जब मैले 1-2 चोटि लेख्छु अनि मात्रमा ठ्याक्कै प्रपर लिरिक्स मलाई थाहा हुन्छ मैले त्योबाट एकदम राम्रो लाग्यो तपाईँको त्यो कुरा चाहिँ अब त्यो कुरा म पनि अब अप्लाई गर्ने कोसिस गर्छु है ल अब एगेन अब प्रोग्रामलाई धेरै लामो नलम्ब्यो किनकि मैले अघि पनि भने हामी चाहिँ त्यति प्रख्यात नभएको भएर
हाम्रो हुन्छ नि त भिडियोहरू हाम्रो भ्युअरहरूलाई अल्छी बोरिङ हुनसक्छ. अब निष्कर्ष चाहिँ म यसरी टुङ्गाउँछु आजको प्रोग्रामलाई, जस्तै बिदाको टाइममा या कोरियामा हुन्छ नि अझ विदेशमा बिदाको समयहरूलाई जसरी हामी भिडियो मेकिङ गर्छौँ, कसैले गीत गाउनुहुन्छ होला, कसैले बाँसुरी बजाउनुहुन्छ होला, फुटबल खेल्नुहुन्छ होला, कसैले फुटबल खेल्नुहुन्छ, कसैले साइक्लिङ गर्नुहुन्छ होला, होइन? हजुर हजुर. त्यसरी गर्नु एकदमै राम्रो होइन, किनकि त्यसले हेल्थ सबै कुरालाई मेन्टेन गर्नु, हप्ताभरिको थकानलाई हल्का फ्रेस गर्ने काम गर्छ. अँ, फ्रेस गर्ने फेरि यसो हुन्छ, रमाइलो पनि गर्नुपर्छ. कति कहिले कहिले साथीहरूसँग हान्जाङ सान्जाङ यसो उसो गर्ने, त्यो चाहिँ एउटा अलिकति ठिक्क कति कति टाइम गर्दाखेरि होइन, म पनि गर्छु, तपाईँलाई थाहा छैन होइन, कस्तो हुन्छ नि कहिले कहिले चाहिँ त्यस्तो कुराले लास्ट चाहिँ दामी इनर्जी दिन्छ क्या, अनि अर्को हप्ता बिताउन सजिलो हुन्छ. ठिक्क मिलाएर गर्नुहोस्. कोरियामा मानसिक स्वास्थ्य सबसे इम्पोर्टेन्ट हो, अनि स्वास्थ्य पनि, अनि नेक्स्ट पछि आफ्नो शारीरिक हो. अनि अर्को पनि लास्ट टाइम मैले हाम्रो त्यो मैले नाम बिर्स्याएँ, त्यो साथी खुट्टा काटिनु भएको साथी थियो नि, हाम्रो मनोजले गरिरहेको थियो नि, हजुर ठ्याक्कै नाम चाहिँ समथिङ के तामाङ भाइ, उसँग साथी नि, उसँग कुरा गरिरहेको थिएँ. मैले भनेको थिएँ घटना मान्छेको जीवनमा जोसँग पनि घट्छ क्या, हामी त्यो घटनाले जसलाई पनि जस जीवनमा ठुल्ठुलो घटना घट्नु भनौँ, मेरो खुट्टा काट्यो, मेरो हात काट्यो, या मेरो परिवारमा मेरो प्यारो मान्छे घर खस्नु भयो, जसलाई पनि दुःख पर्छ क्या, ठुलो दुःख पर्नुको पनि फाइदा हुन्छ. थाहा छ एक दुई हप्ता गाह्रो हुन्छ, या कसैलाई चार पाँच महिना गाह्रो होला, कसैलाई एक दुई वर्ष गाह्रो हुन्छ. हजुर. मर्नेहरू त्यतिखेरसम्म सुसाइड गरिहाल्छ कि, तर जो त्यो टाइमदेखि आउट हुन्छ नि, अनि त्यो पछिको कन्फिडेन्ट लेभल बेग्लै हुन्छ क्या. अनि त्यही भएर आफूलाई धेरै ब्याड हेबिटहरूमा पनि नधेकल्नुहोस्. हजुर हजुर. अनि अलिकति पोजिटिभ यस्तै खालको के भन्छ तपाईँलाई हेबिटहरूमा चाहिँ बानीहरू हबीहरू एउटा भन्नुभएको कुरा चाहिँ एउटा काट्नु मन लाग्यो मलाई. हुन्छ, भन्नुहोस् न. जस्तो तपाईँले त्यो हप्ता पनि यसो काम गर्नु, कहिले रमाइलो पनि गर्नुपर्छ भन्नु पनि, अब यसो हल्का हान्जान झान्जान गर्ने, ड्रिङ्क गर्ने भन्नु पनि थोरै थोरै. हजुर. तर त्यो चाहिँ अब आफूले जे गर्यो त्यसैमा अब इन्जोय लिनु थाल्यो भने चाहिँ त्यहाँतिर लाग्नुपर्छ जस्तो लाग्दैन कि. होइन, यस्तो अब त्यो चाहिँ खाने मान्छेलाई पनि थाहा हुन्छ कि. जस्तै मानौँ तपाईँले, म एक दुईवटा भन्छु, जस्तै तपाईँले एक प्याक खाएर नाच्नु भयो र तपाईँ त्यत्तिकै नाच्नु भयो, जस्तै अलिकति एउटा साई टाइपको मान्छे छ, अनि त्यसले एक प्याक खायो भने त्यसलाई खुलाइदिन्छ क्या. हजुर हजुर. जस्तै तपाईँले त्यतिकै गीत गाउनुभयो अनि एक प्याक खाएर गीत गाउनुभयो, त्यसको मुडमा फरक हुन्छ क्या. हजुर हजुर. होइन, त्यही भएर मैले भन्नु खोजेको खानु, कुनै पनि कुरो खानेको मैले अघि त्यस्तो खानुको त्यो घाँडा चाहिँ छैन कि खासमा, लच्ची हुनु भएन, लच्ची हुनु भएन, कुनै पनि कुरोको एडिक्सन हुनु भएन क्या. हजुर हजुर. एडिक्सन भयो भने चाहिँ अनि चाहिँ बर्बाद हुने हो क्या. जस्तो त्यो खाएपछि नि त्यसले मन के अरे माइन्डमा एउटा के हर्मोन त्यो केमिकल निकाल्छ अरे क्या, ह्याप्पी हुने केमिकल, त्यो ह्याप्पी हुने केमिकल रनिङ गरेर पनि निस्किन्छ अरे क्या. हजुर. मेन भने त्यो केमिकलले अब मान्छेलाई अब फिल गराउने, अब त्यही अनुसार अब तपाईँलाई के गर्दा ठिक हुन्छ त्यही गर्नु होला होइन. अब मेरो कारण म भन्छु चाहिँ, म चाहिँ एक्सर्साइज गर्नुहोस्, आफ्नो हबीमा लाग्नुहोस्, त्यसबाट पनि हल्का माइन्ड फ्रेस भइन्छ, त्यो खाएरै मात्र पनि हुन्छ भन्ने चाहिँ मेरो धारणा अलिकति बेग्लै छ यसमा चाहिँ छ. अनि मैले चाहिँ कुन केसमा पनि भनेको भने, जस्तै मान्छेलाई चुरोट छोड्न कस्तो गाह्रो हुन्छ त्यो म बुझ्न सक्छु क्या, होइन? हजुर हजुर. मेरो घरमा चुरोट खानेहरू धेरै हुनुहुन्छ, म मात्र हो चुरोट नखाने होइन. हजुर. अनि रक्सी खाने साथीहरू मेरो घरमा धेरै, म पनि खान्छ, मैले नखाने चिज केही पनि छैन होइन, मलाई खाना आउँछ होइन. तर कस्तो हुन्छ, त्यो छोड्न सक्न गाह्रो हुन्छ मान्छेलाई, छोड भन्नु चाहिँ त्यो भन्न सजिलो छ, बिचरा त्यो मान्छेलाई कति गाह्रो छ त्यो आफ्नो ठाउँमा छ क्या. हजुर. तर हुन्छ नि, मैले भने तपाईँलाई 10 खिली खानु नराम्रो होला, तर 1-2 खिली खाँदाखेरि त्यो नखाने मान्छे भन्दा त्यो बाँच्न पनि सक्छ क्या. त्यो त्यसको त्यसले अब जस्तै मानौँ, म एडिटिङको टाइममा अरू टाइममा म कफी चिया एकदमै खान्छु क्या बिदाहरूमा, किनकि मलाई चाहियो नि त साथी, कि म केटाहरूसँगै जानु पऱ्यो, दिनभरि बाहिर बाहिर घुम्नु पऱ्यो होइन. अनि म 6 दिन पनि काम गर्छु होइन, अनि बिदाको दिन पनि एक्लै धुमधुम त्यो एडिटिङ गरेर बस्छु भने त अफकोर्स यार, म त्यो मैले जति नै प्रोडक्सन किन नगरौँ होइन, त्यो मसँग साथीभाइ भनेको त्यो बेग्लै कुरो हो क्या होइन. त्यसले त्यो त्यसले चाहिँ के भन्छ खै थाहा छैन के हुन्छ, तर मेरो बिदाको साथीभाइ भनेको चाहिँ हजुर हजुर चिया कफीहरू हो, त्यो साथीभाइ हुन्छ नि त, त्यो साथी हो, अनि त्यसले गर्दा मेरो क्रिएसनमा राम्रो हेल्प गरे हुन्छ कि. हजुर. त्यो फोकस गर्न चाहिँ मद्दत गरेँ त्यसले. अनि त्यहाँदेखि जान्छु, अनि बेलुकाको टाइममा साथीभाइहरूसँग बलसल खेल्छु, एकचोटि भेटघाट हुन्छ, त्यो भनेको मेरो फ्यामिली हो क्या, हाम्रो फुटबल टिम छ यहाँनिर, अनि त्यो मेरो फ्यामिली हो. अनि त्यहाँ गएर आएपछि अनि मेरो बिदा राम्रो बित्छ क्या. हजुर. जस्तै मैले यो बिदामा चाहिँ मैले साथीभाइसँग गेट टुगेदर गरिनँ भने अबको आमा अर्को एक हप्ता बिताउनु त फेरि आमा लास्ट चाहिँ लामो हुन्छ नि त. हजुर हजुर. कहिले आइतबार आउँछ, शनिबार आउँछ, बिदा हुन्छ जस्तो लाग्छ. अनि त्यही हो, फ्यामिली भनेको यहाँनिर साथीभाइ हो. हजुर. अनि गर्दा हुन्छ, खाँदा हुन्छ, म त के नखानु छोड्नु राम्रो हो, साधु हुनु राम्रो हो. तर खाँदा पनि बिग्रिनु चाहिँ केही बिग्रिँदैन, तर लिमिटमा खानु पऱ्यो, लिमिटमा खानु पऱ्यो. पहिले मैले खान्दा खान्थेँ कि,
त्यो बिदामा एकचोटि साथीसँग खायो भने फेरि कहिले बिदा हुन्छ र साथीसँग भेटेर रमाइलो गरौँ त्यस्तो हुँदो रहेछ कि मलाई त्यस्तो भयो कि त्यही भएर बरु नखाएकै बेस जस्तो लागेर अनि मैले यहाँ देखेको अर्को समस्या जुवा तास चाहिँ अलिकति खत्रै हो होइन हजुर जुवा तास खेल्नु चाहिँ तासहरू पनि यहाँ लास्टै खेल्छ क्या केटाहरू लागेपछि रातभरि अब बिदा हुने बित्तिकै गयो काम छुट्टिने बित्तिकै गयो रातभरि खेल्यो बिदा दिन बिहानसम्म होइन मैले त्यो चाहिँ किन पनि नराम्रो हो भनेको भने अब जित्नेले जित्ला हार्नेले हाल्ला त्यो आफ्नो ठाउँमा छ होइन हजुर हजुर पैसाको पनि नाश हो समयको पनि नाश हो होइन हेल्थ पनि हेल्थको पनि नाश हो अर्को कुरो भनेको त्यो तासले के चाहिँ दिन्छ यार केही दिन्न क्या चुरोट खाँदा त मैले भने एक्सिडेन्टदेखि तपाईँ बच्न सक्नुभयो होला त्यहाँ आफ्नो ठाउँमा छ होइन हो होला मैले भने हुन्छ क्या त्यस्तो मैले नाइट ड्युटी गर्दाखेरि कति फिल गरेको छु क्या आमा सुरु सुरु नाइट गर्दा त बिचरा निन्दै लाग्दैन नि त दिनभरि त नि थपडेर जान्छ नि नसुतिकन त्यतिकै ड्युटी गरिन्छ अनि मैले भने त्यो चुरोट नखाने मान्छे मर्ने चान्सेस भन्दा होइन हजुर हजुर चुरोट खाने मान्छे मर्ने चान्सेस कम्ती हुनसक्छ कोरियामा औद्योगिक दुर्घटना खतरा नै छ यसमा एउटा कुरा पनि जोड्नु चाहेँ मैले हजुर अब जस्तै हामी विदेशमा काम गर्न आएको छौँ नि होइन हजुर अब नेपालबाट पनि प्रेसर हुन्छ कि फ्यामिलीको प्रेसर त्यो प्रेसर पनि अलिकति कम भयो भने चाहिँ अलिकति काम गर्न सहज हुन्छ कि काम गर्दा पनि कामको नि प्रेसर भइरहेको हुन्छ फ्यामिलीबाट पनि प्रेसर आयो भने चाहिँ अलिकति होइन त्यो कुरो चाहिँ कमै मान्छेले बुझ्ला म चाहिँ त्यसको एउटा इक्जाम्पल दिन्छु जस्तै मेरो बुवा हुँदाखेरि मेरो बुवाले मेरो फिलिङ जति बुझ्नुहुन्थ्यो नि अब मेरो आमा र मेरो श्रीमतीले त्यो फिलिङ बुझ्दैन क्या किन बुझ्दैन भने मान्छेले नभोगिकन जान्दैन नि त जेसुकै भन्नु मान्छेले नभोगिकन जति जान्दछ नि त्यो अरूको देखेर त्यति जान्दैन क्या अब मेरो बुवा आफै पनि 14 वर्ष जति साउदी बस्नुभएको अनि हि नोज नि होइन एभ्रिथिङ क्या भन्छ नि विदेशको समस्या कस्तो छ अनि अब हामी दुइटा एउटै जिन पऱ्यौँ हामी एउटै स्वभावको मान्छे पऱ्यौँ होइन अनि कस्तो कस्तो समस्या फेस गर्नुपर्छ किनकि त्यो कुरा त बुवाले आफूले भोगिसकेको कुरा हो नि त सर त्यो इष्ट भएछ अनि हुन्छ यतिकै छोडिदिउँ होइन त्यो त बुवाले आफ्नो भोगिसकेको कुरा हो नि त होइन अनि बुवाले मजाले फिल गर्नुहुन्छ क्या अनि अब मेरो त्यही कुरा मैले श्रीमतीलाई यस्तो गाह्रो छ उस्तो कुरो गाह्रो छ मम्मीलाई भन्यो भने हजुर हजुर अनि उहाँहरूले त्यति फिल गर्न सक्नुहुन्न क्या किनभने आफ्नो भोग्नु भएको छैन नि त अनि त्यही त्यस्तो कुरालाई जस लिनुहुन्न त्यो होइन कुनै अब कुनै कुरामा झगडा पर्दो रहेछ क्या झगडा परेपछि अब दिनभरि फेरि त्यही कुरा खेल्दो रहेछ काम गर्दाखेरि पनि हो त्यो कुरा अलिकति घर पढेर पनि सम्झिदिएर ए यस्तो गाह्रो हुँदो रहेछ है यस्तो हुनसक्छ है भनेर हल्का ध्यान दिएर अनि त्यो चाहिँ दुवै पक्षले बुझ्ने कुरो हो कस्तो भने मेरो पनि श्रीमती घरमा हुन्छ सासूसँग बसिरहेको हुन्छ आफ्नो आमा होइन होइन हामी पनि हाम्रो सासूसँग बस्नु पर्ने कस्तो गाह्रो होला होइन हजुर घरको काम त्यति नै छ अनि फेरि बच्चा भर्खर तपाईँको पनि मेरो हुर्किँदैछ बच्चाले त्यस्तै अब होइन आमा हजुर उसको त सब कुछ लुट्दिएको छ नि त बच्चाले त हो टाइम सबै अब उतै दिनु पऱ्यो अनि त्यही भएर हामीले पनि उताको दुःख बुझ्नुपर्छ उताकोले पनि हाम्रो दुःख बुझ्नुपर्छ म चाहिँ यही भन्छु हजुर अब एक दुई वर्ष पर्ख न एक दुई वर्षको पर्ख न आउँदैछ क्या दिनहरू सुखको दिन आउँदैछ सुखको चाहिँ भन्दैन आउँदैछ दिनहरू हामी पनि मुभमेन्ट बनाउनुपर्छ क्या दामी दामी त्यही हो हाम्रो पनि हुन्छ अब होइन सन्देश हजुर तपाईँ लास्टमा केही भनिदिनु नि त यसो सन्देश दिनु नि त मेरो सन्देशहरू मैले लगभग भन्ने कुरा सबै भनिसकेँ त्यही हो मैले पोडकास्ट ट्राई गरिरहेको छु विभिन्न समस्याको बावजुद समयको एकदमै होइन समयको बावजुद पनि प्रयास गर्दैछौँ वी आर नट प्रो वी आर नट फेमस होइन देख्नुभयो अरे होइन मेरो प्रेजेन्टेसन पनि कस्तो छ होइन त्यति कम बोल्ने मान्छे है तपाईँले बोलाएर राखिदिनु भयो होइन मैले भने नि जस्तै मान्छे अहिलेको समय अहिले यो चाहिँ लास्ट इन्डिङ ल यो निष्कर्षमा म आजको प्रोग्राम सकिदिन्छु हजुर अहिलेको समय भनेको चाहिँ कस्तो हो भने जे कुरो पनि रियल बिक्छ क्या हजुर रियल बिक्छ क्या भनेको जसले ट्रु डेलिभर गर्छ नि हजुर जस्तै मानौँ पहिला मान्छेले म जहिले यो डायलग हान्छु कि 3 वर्षमा एउटा मुभी हेर्थेँ क्या 3 वर्षमा एउटा मुभी नर्मली हाम्रो बुवा बाजेको पालामा 3 वर्षमा मरेर एउटा मुभी हेर्थेँ होला कि हजुर अहिले मान्छेले दिनमा 3 मुभीभन्दा बढी हेर्छ कि मैले भन्नु खोजेको अहिले तपाईँलाई मान्छेलाई एक्ट गरेर ढाँटेर तपाईँले जोतको गफ हानेर मान्छेलाई हुन्छ नि उल्लु बनाउनु खोज्नु भनेको हजुर त्यो भनेको मूर्खता हो क्या किन थाहा पाइहाल्छ अहिले मान्छेलाई सबै कुरा थाहा छ कि सानो बच्चा नै किन अनि म चाहिँ के भन्छु अहिलेको समयमा जे कुरा पनि रियालिटी किन बिकिरहेछ अहिलेको समयमा भनेको भने चाहिँ त्यही भएर समय नै त्यसको हो क्या तपाईँ रियल प्रेजेन्ट हुनुभयो भने चाहिँ तपाईँ जे हो त्यही प्रेजेन्ट हुनुभयो भने चाहिँ अहिलेको समाजले एकदम मजाले स्वीकार्छ कि तपाईँ टिकटकहरू हेर्नुहोस् या म मेरो श्रीमतीलाई त्यही भन्छु क्या त्यो लिफ्टिङ सिफ्टिङ के गर्छौ यार तिम्रो खेतबारी देखाओ तिमीले गरेको काम देखाओ तिम्रो गाईबस्तु देखाओ लजाउँछ हो क्या उसलाई त्यो एउटा इम्पोर्टेन्ट थाहा छैन नि त हजुर के गरेर होइन नि त्यो नै हो नि त वास्तवमा मान्छेले सो अफ गर्ने एउटा ट्रेन्ड थियो नि हजुर सक्यो क्या यो अब
मजा भन्छ अनि मैले तपाईँलाई मन पर्नुको कारण चाहिँ त्यो तपाईँको एउटा प्रेजेन्टिङ वे हजुर तपाईँ जे छ त्यही प्रेजेन्ट हुनुहुन्छ अनि त्यही हो मलाई तपाईँको मनपर्ने पक्ष तपाईँ नजिक पनि हुनुहुन्थ्यो अनि सहकार्य भनेको सबैसँग गर्ने विचार छ कोरियाको साथीहरूसँग हजुर हजुर त्यसो हुँदाखेरि चाहिँ अब तपाईँ र म उस्तै उस्तै कम्युनिटीको साथीहरू भेट्यो भने चाहिँ अझ काम गर्न इन्सपायर पनि भइन्छ हजुर अनि यो सहकार्य हो मेरो भ्युअर्सले तपाईँलाई नै हेर्छ तपाईँको भ्युअर्सले मलाई पनि हेर्छ हजुर हजुर अनि त्यही हो भिडियो सिडियो बनाउनुको एउटा मात्र फाइदा भनेको त्यति नै भइरहेछ साथीभाइले अलिकति चिनिदिनुहुन्छ हजुर त्यही नै हो एउटै फिल्डको साथीहरू भेटघाट भइरहेछ भेट भइरहेछ अनि यति सँगसँगै अब एक घन्टाभन्दा लामो भइसक्यो आजको पोडकास्ट शम्भुजी एगेन तपाईँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो त्यति टाढादेखि दुई घन्टा दस मिनटको बस चढेर आइदिनु भएको शम्भुजी हजुर तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई बोलाइदिनु भएन हजुर तपाईँको पोडकास्टमा यसरी बोल्ने मौका दिनुभयो धेरै बोल्न त नआउने मान्छेहरू आउँदैन त्यो पनि यति लामो भयो पोडकास्ट है हजुर जोस् छुट्टै फिल भइरहेछ हुन्छ अब इन गरिदिउँ ल आजलाई हुन्छ हुन्छ लामो भयो जो जसले यहाँसम्म सुनिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई सुरुदेखि अलिकति सुन्नुहुने या पुरा सुन्नुहुने तपाईँहरू सबैजनालाई धन्यवाद अनि त्यही हो पोडकास्ट प्रयास गर्दैछौँ यो चाहिँ आफ्नो पनि सुधार हो अनि आउँदो दिनहरूमा अरू बेटर गर्ने प्रयास गर्दैछौँ यो चाहिँ थियो हिडन रकस्टार पोडकास्टको थर्ड एपिसोड आशा गरौँ धेरै पोडकास्ट गर्न सकौँ धेरै एपिसोड गर्न सकौँ माया गरिराख्नु होला होइन माया गरिदिनु होला सपोर्ट गरिदिनुहोस् होला राम्रो लाग्यो भने तल कमेन्ट समेन्ट गरिदिनु होला लाइक चाहिँ गर्नु नबिर्सिनु होला जस्तो सुकै भए पनि लाइक चाहिँ हालिदिनु होला यसो मनोबल बढाइदिनु होला किनकि यति धेरै दुःख गर्नुभएको छ उहाँले अब यस्तै अब युनियन गरिदिनु होला हुन्छ थ्याङ्क यू थ्याङ्क यू सर